जय मसीह यार सबैलाई हालेलुया। मलाई विश्वास छ तपाईहरु तयार हुनुहुन्छ भनेर आजदेखि बाइबल स्कुल पढ्नको निम्ति मैले एकछिन बिस्तारै गरिरहेको छु ताकि अब तपाईले मलाई लाइभ देखेपछि तपाईहरु पनि कनेक्ट हुनुहुनेछ भनेर। त्यसै कारणले गर्दा म एकछिन पर्खिनेछु किनभने यो बाइबल स्कुल भएको हुनाले गर्दाखेरि तपाईहरु कतिजना चाहिँ भनौँ न सक्दो त सबैजना कनेक्ट हुन्जेलसम्म पर्खिनु पाए हुन्थ्यो, तर पनि अब एकजना पनि कनेक्ट भएको छैन नि, क्लास अगाडि साह्रै केही काम छैन। त्यसै कारणले गर्दाखेरि हामी कनेक्ट हुँदैछौँ, कोही कनेक्ट हुँदै छैन। हुन्छ, अब कनेक्ट हुन तपाईहरु सुरु गरिसक्नु भएको छ, तर अब यो लाइभ भएको हुनाले गर्दाखेरि हामी धेरै समय पर्खिनु पनि सक्दैनौँ। त्यसकारण हामी अगाडि बढ्ने छौँ। तपाईहरु उत्साहित हुनुहुन्छ हुनुहुन्छ अवश्य पनि, तर हामीले यहाँ मैले तपाईहरुसँग आदान प्रदान गर्न सक्दिनँ। लाइफको चाहिँ भनौँ अलिकति डिसएडभान्टेज त्यही नै छ, तर एडभान्टेज चाहिँ के छ भन्दाखेरि हामी कतै जानु पर्दैन बाइबल स्कुल जाँदैछु है भनेर घर कोठादेखि यसो सायद कसैको सुत्ने कोठादेखि सिटिङ रुम होला, कसैको त सुत्ने कोठामा यसरी ओछ्यानमा जुरुक्क उठ्ने होला त्यो चाहिँ एउटा ठुलो एकदमै फाइदा। एनिवे हुन्छ, हामी आजबाट हाम्रो क्लास चाहिँ धार्मिकता छ। हामीले सधैँ बाइबल स्कुलको पहिलो क्लास चाहिँ सक्दो हामीले धार्मिकता लिने गरेका छौँ, धार्मिक विषय चाहिँ धार्मिकता राख्ने गरेका छौँ। किनकि धार्मिकता एउटा यस्तो विषय हो जुन विषय हामीले बुझेका छैनौँ भनेदेखि चाहिँ हामीले अरू जति पनि विषयहरू हामीले पढे तापनि हामीले त्यसको ज्ञान लिए तापनि हामीलाई केही फाइदा गर्दैन। धार्मिकता नबुझिकन, आफ्नो धार्मिकता नबुझिकन हामीले अरू विषयहरू हामीले लियौँ भने त्यो फेरि के हुन्छ त, अरू विषयहरू हामीले लियौँ भनेदेखि फेरि पनि त्यही पूर्व आधार अथवा पूर्व विचार, पूर्व धारणा, पूर्व ज्ञान अनुसार नै हामीले नयाँ लिएका सबै ज्ञानलाई हामीले उल्टाइरहेको हुन्छौँ अथवा त्यसलाई फिल्टर गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो विचारलाई जसरी बाइबलमा भनिएको छ कि तिमीहरूको आफ्नो विचारलाई परमेश्वरको वचनले नवीकरण गर, र जबसम्म हामीले नवीकरण गर्दैनौँ, र विशेष गरी यो क्षेत्रमा कि हामी को हौँ र धार्मिकता के हो। किनकि आज मैले तपाईँलाई धार्मिकता के हो भनेर सोधेँ भनेदेखि क्लास भएको भए यसरी लाइभ भनौँ न हामी आम्ना सामना क्लास लिइरहेको भए चाहिँ म तपाईँलाई सोध्थेँ कि धार्मिकता भन्दाखेरि तपाईँलाई के लाग्छ, तपाईँको बुझाइमा के आउँछ, वाट इज राइचियसनेस। र हामी सबैको आफ्नो आफ्नो उत्तर छ धार्मिकताको विषयलाई लिएर। धार्मिकता भनेको यो हो, धार्मिकता भनेको त्यो हो भनेर हामी भन्छ। धार्मिकता भनेको धर्म कर्म, धार्मिकता भनेको परमेश्वरको अनुग्रह। अब कतिले अब विभिन्न उत्तरहरू दिन्छन्, कति सही हुन्छ तर कति चाहिँ अब बेठिक हुन्छ। तर सायद कतिले त बुझ्नुभएको छ होला, तर कतिले बुझ्नुभएको छैन। धार्मिकतालाई अर्कै दृष्टिकोणले हामी हेर्नेछौँ अथवा बाइबलीय दृष्टिकोणले हामी हेर्नेछौँ, बुझ्नेछौँ। र त्यसपछि मलाई विश्वास छ कि हामीले धेरै कुराहरू बुझ्नेछौँ, अझै स्पष्ट हुनेछ, अझै पनि हामीले आफूलाई पनि नजिकबाट चिन्नेछौँ, साथै परमेश्वरलाई पनि अझै हामीले नजिकबाट चिन्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ सुरु गर्नुभन्दा पहिला। मलाई लाग्छ धेरैजना जोडी पनि सक्नुभएको छ, बाइबल स्कुलमा जतिले नाम दिनुभएको छ तपाईँ जोडिसक्नु भएको छ। त्यसै कारण आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यो समयको लागि हामी तपाईँको प्रशंसा र महिमा गर्दै तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै पनि यो कति सुनौलो मौका छ कि घरमै बसी बसी हामीले यसरी बाइबल स्कुल पढाउन र पढ्न पाएका छौँ। प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई यो सबै डिभाइसेसहरूको लागि, सबै मिडियाको लागि। प्रभु जति पनि टेक्नोलोजिजहरू यो नयाँ यो अहिलेको समयमा प्रभु सृजना भएको छ, ती सबैको लागि पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हामी तपाईँकै महिमाको लागि प्रयोग गर्दछौँ। तपाईँलाई अझै गहिराईबाट चिनेर तपाईँको प्रशंसा र महिमा गर्दै तपाईँलाई माया गर्नुको निम्ति प्रभु हामी माथि उक्लिन यी सबै डिभाइसेसहरू प्रयोग गर्दछौँ, न कि तपाईँबाट टाढो भएर अझै पनि खच्किएर विश्वासबाट टाढो हुनुको निम्ति हामी प्रयोग गर्दैनौँ प्रभु, र गर्न चाहँदैनौँ।
परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि र यो क्लासको लागि, जुन धार्मिकता हामीले हेर्न गइरहेका छौँ यो एक हप्ता, यो 5 दिनमा। मलाई विश्वास छ कि तपाईँ हाम्रो साथमा हुनुहुन्छ र तपाईँ स्वयंले नै एकदमै खाँटी वचन, यो बाइबलको वचन तपाईँले जुन उद्देश्य राखेर प्रभु तपाईँले लेख्नु भएको छ पिता, त्यही उद्देश्यमा हामीलाई तपाईँले बुझाउनुहुनेछ। कुनै एउटा सांप्रदायिक बुझाइ अनुसार होइन, कुनै एउटा धार्मिक बुझाइ अनुसार होइन, एउटा क्रिस्चियन बुझाइ अनुसार पनि होइन, किनकि आज क्रिस्चियन पनि एउटा क्लिशे, एउटा थेगो भएको छ, त्यो बुझाइ अनुसार पनि होइन। तर तपाईँले जुन उद्देश्य राखेर एउटा एउटा पत्र तपाईँको आफ्नो छोराछोरीलाई लेखेर छोडिराख्नु भएको छ, त्यही बुझाइमा हामी बुझ्नेछौँ, किनकि तपाईँले बुझाउनुहुनेछ। पवित्र आत्मा, हामी तपाईँलाई निम्ताउँछौँ, आउनुहोस् र हामीलाई यी सबै सत्यतामा डोर्याउनुहोस् भनी हामी भन्दछौँ। तपाईँकै प्रशंसा र महिमा हामी गर्दछौँ र हामी तपाईँको जय जयकार गर्दछौँ, यतिखेर तपाईँलाई उचाल्दछौँ। महिमा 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 तुम्हालाई, महिमा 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 तुम्हालाई, कारणुमा हिमी र स्तुति योग्य छन् तुमा सिंहासनमा, स्तुति गर्दै यो ओठले उचालौँ तुमा सिंहासनमा, तुमा सिंहासनमा। हालेलुया। प्रभु तपाईँ सिंहासनमा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता तपाईँ सिंहासनमा हुनुहुन्छ, जसले हामीलाई यो धार्मिकता प्रदान गर्नुभयो। परमेश्वर स्वयंको धार्मिकता हामीलाई बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो क्लासलाई अगाडि बढाउँदछौँ। तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सम्पूर्ण समय हामी तपाईँलाई दिँदै ख्रीष्ट येशूको नाउँमा माग्दछौँ, आमेन। हालेलुया। हुन्छ, हामी अगाडि बढ्दै हामी जानेछौँ। आज क्रिस्चियन्सहरूले, विश्वासीहरूले एकदमै निरन्तर प्रश्न गर्ने प्रश्न चाहिँ दुईवटा हामी सुन्छौँ। धेरैले यो प्रश्न गरिरहेका हुन्छन्। पहिलो नम्बर चाहिँ के भन्दाखेरि, जब परमेश्वरले उहाँले अस्तित्वमा लिएर आउनु भएको मानिसहरूलाई हेर्नुहुन्छ, उहाँले साँच्चै पनि के महसुस गर्नुहुन्छ होला? किनकि यस्तो अवस्था छ मानिस जातिको। उहाँले कस्तो महसुस गर्नुहुन्छ होला? उहाँले अस्तित्वमा लिएर आउनु भएको, उहाँले सृजना गर्नुभएको मानिसहरूलाई हेर्दाखेरि उहाँले के सोच्नुहुन्छ होला? के उहाँलाई गर्व महसुस हुन्छ होला? वा उहाँलाई बेवास्ता हुन्छ कि मतलबै राख्नुहुन्न कि? वा त उहाँलाई पछुतो महसुस हुन्छ, उहाँले पस्ताउनुहुन्छ कि भन्ने एउटा प्रश्न प्रायले गरिरहेका हुन्छन्। अनि दोस्रो प्रश्न चाहिँ के छ भन्दाखेरि, परमेश्वरले साँच्चै पनि मानिसहरूलाई कति नजिक, आफ्नो कति नजिक लिएर आउने अनुमति दिनुभएको छ र अनुमति दिनुहुन्छ? किनकि उहाँले आफैले बनाउनु भएको मानिसहरू हुन्। उहाँले कति मात्रामा, कति नजिक हामी उहाँको जान सक्छौँ होला र कति नजिक हामी छौँ होला, उहाँले कति नजिक आउने अनुमति दिनुभएको छ होला भन्ने हामीलाई लाग्छ। र यसको उत्तर चाहिँ फरक पर्छ। यसको उत्तर फरक छ। केमा फरक छ भन्दाखेरि, हामी विश्वासीहरूको ज्ञानमा, परमेश्वरको ज्ञान जस्तो प्रकारको हामीले पाएका छौँ त्यस अनुसारकै हाम्रो राय र उत्तर पनि हुन्छ। हाम्रो धार्मिकता हामीले कसरी बुझेका छौँ त्यसमा आधारित हाम्रो उत्तर हुन्छ। फरक पर्छ। अर्थात् भन्ने हो भनेदेखि हाम्रो अनुभवमा भर पर्छ। हाम्रो अनुभव, हाम्रो जीवनको अनुभव अथवा ख्रिस्टीय अनुभव, विश्वासीको अनुभव भनौँ न, एउटा क्रिस्चियन एक्सपिरियन्स, हाम्रो इसाई अनुभव कस्तो छ त? उदाहरणमा, यदि एउटा व्यक्ति
मैले अहिले विश्वासीकै कुरा गरिरहेको छु है, किनभने हामी सबैजना विश्वासीहरू छौँ, येशूलाई ग्रहण गरिसकेका छौँ, हामी चेलाहरू भइसकेका छौँ, अर्थात् हामी विश्वासीहरू भइसकेका छौँ। अब चेला बन्नेतिर हामी लागेका छौँ, किनभने चेला त तब हुन्छ जब हामीले शिक्षा पाउँछौँ। आमेन। येशू ख्रिस्टका चेलाहरू 12 जना तब भए जब 3.5 वर्ष येशूसँग बसेर उनीहरूले शिक्षा प्राप्त गरे र त्यसअनुसार उनीहरूले जीवन व्यतीत गर्न थाले, आज्ञा पालन गर्न थाले। द्याट्स वेन दे वर कल्ड डिसाइपल। अब उनीहरू चाहिँ चेला तब भयो जब उनीहरूले ख्रिस्टको ज्ञान पाएर पछ्याउन थाले। र अहिले हामीले साँच्चै पनि डिसाइपलिङ गरिरहेका छौँ, चेलापनको काम हामीले गरिरहेका छौँ। भनेपछि मैले विश्वासीहरूसँग कुरा गरिरहेको छु। अब मैले अघि भने नि, हाम्रो ती प्रश्नहरूको उत्तर चाहिँ हाम्रो अनुभवमा भर पर्छ। पहिलो उदाहरण चाहिँ, यदि एउटा व्यक्तिले, एउटा क्रिस्चियनले, एउटा विश्वासीले चाहिँ एक्लोपन महसुस गरेको छ भने, अनुभव गरेको छ भनेदेखि उसको विचार कस्तो हुन्छ भन्दाखेरि, परमेश्वर सधैँ मसँग हुनुहुन्न, गड इज नट अलवेज विथ मी, मसँग परमेश्वर हुनुहुन्न सधैँ भन्ने एउटा उसको सोच हुन्छ। अथवा कुनै एउटा विश्वासीले चाहिँ असफलता अनुभव गरेको छ भने आफ्नो जीवनमा, ऊ सधैँ असफल भएको छ भने उसले के भन्छ त परमेश्वरको विषयलाई लिएर, परमेश्वरले हामीलाई असफलताबाट टाढा राख्नुहुन्छ ताकि उहाँले हामीलाई नम्र तुल्याउन चाहनुहुन्छ, हामीलाई नम्र राख्नुको निम्ति उहाँले हामीलाई असफल नै बनाएर राख्नु भएको छ भन्ने प्रकारको उसको विचार हुन्छ परमेश्वर भन्ने बित्तिकै। अथवा कुनै एउटा विश्वासीले चाहिँ आफ्नो परिवारमा, आफ्नो जीवनमा एउटा दुर्घटना अनुभव गरेको छ भने, ट्रेजेडी अनुभव गरेको छ भनेदेखि चाहिँ उसले के भन्छ, परमेश्वरले आफ्नै उद्देश्य, आफ्नै अभिप्रायका लागि क्रिस्चियन्सहरूमा, विश्वासीहरूमा उहाँलाई चिनेको भए तापनि खराब पनि असल पनि पठाउनुहुन्छ, राम्रो पनि नराम्रो पनि परमेश्वरले नै पठाउनुहुन्छ भन्ने उसको विचार हुन्छ। उसले त्यसरी तर्क गर्न थाल्छ परमेश्वर भन्ने बित्तिकै। हो, यसरी परमेश्वरको हुनुहुन्छ। अघि क्वेसन गरे नि, हामीलाई परमेश्वरले कति नजिक लिएर आउनुहुन्छ, परमेश्वरलाई हामीलाई हेर्ने बित्तिकै उहाँले हामीलाई बनाउनु भयो होइन, उहाँको सृष्टिलाई हेरेर चाहिँ उहाँले के महसुस गर्नुहुन्छ, गर्व गर्नुहुन्छ कि पस्ताउनुहुन्छ कि अथवा मतलबै राख्नुहुन्न कि भन्ने आन्सर, यसको उत्तर चाहिँ हो यस्तो हाम्रो अनुभवमा भर पर्छ। तर एकदम एक्युरेट, एकदमै सिद्ध सही उत्तर चाहिँ हामीले केवल परमेश्वरको वचनको स्रोतमा पाउँछौँ। परमेश्वरको वचन अर्थात् बाइबलमा मात्रै हामीले परमेश्वर को हुनुहुन्छ भन्ने कुराको सही ज्ञान हामी पाउँछौँ। सही प्रकारको हामीले तर्क लाउन सक्छौँ, हाम्रो रिजनिङ सही हुन्छ वचनबाट मात्रै, अथवा परमेश्वरको वचन मात्रै त्यो एउटा स्रोत हो जसद्वारा हामीले परमेश्वरलाई र उहाँको तरिकालाई सही प्रकारले हामीले बुझ्न सक्छौँ। दोस्रो तिमोथी 3:17 हामी एकचोटि जाउँ त। दोस्रो तिमोथी, अब यो बाइबल स्कुल हो, तपाईँले पनि आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। दोस्रो तिमोथी, र यो एउटा बाइबल स्कुल भएको हुनाले गर्दाखेरि हामी अरू समय जस्तै हामी हतार गरेर जाने छैनौँ। 5 दिन हाम्रो हातमा छ, सक्दो 5 दिनमा हामीले धेरै कुराहरू कभर गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी अतालिने छैनौँ, हतारिने छैनौँ। बाइबल स्कुल हो भने हामीले शिक्षा लिने ठाउँ हो भनेदेखि त्यहाँ एकदमै विस्तृत रूपमा ज्ञान लिनुपर्छ अथवा लिइन्छ, कि त्यहाँ अचकल्टो अधुरो ज्ञान हुँदैन, एउटा उत्साह मात्रै पनि हुँदैन। जे कुराको पनि हामीले गहिराइमा अथवा गहिरिएर हामी बुझ्ने ठाउँलाई चाहिँ स्कुल भनिन्छ। 3:17 हामी सबैले नै सो 16 है एक्ज्याक्टली, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन, हालेलुया। यहाँ के भनेको छ त, परमेश्वरको वचन मात्रै नै परमेश्वरको आत्माबाट प्रेरित भएर लेखिएको वचन हो। यो एउटा इतिहास पुस्तक होइन जस्तो हामी कतिजनालाई लाग्छ।
होइन, इतिहासको पुस्तक जस्तै लाग्छ, किनकि पुरानो नियम हेऱ्यो भनेदेखि त्यहाँ इतिहास नै हामी देख्छौँ। तरै पनि प्रियजन हो, परमेश्वरको वचन बाइबल इज नट अ हिस्ट्री बुक, एउटा इतिहासको पुस्तक होइन। बाइबल चाहिँ परमेश्वरको आत्माले प्रेरित गर्नु भएर जुन जुन कुरा परमेश्वरले मानिस जातिलाई जान्न दिन चाहनुभयो, बुझ्न दिन चाहनुभयो, त्यही मात्र लेखिएको एउटा पुस्तक हो। त्यसै कारणले गर्दाखेरि हामीले त्यो इतिहासमा पढ्छौँ नि, यसपछि यो भयो, यो पछि यो भयो भन्ने प्रकारले हामीले बुझ्न कोसिस गर्नु हुँदैन। बाइबललाई त्यसरी लेखिएको नै छैन। एकदमै धेरै वर्षको फासलामा भनौँ, धेरै वर्षको ग्यापमा, दूरीमा जन्मिएका व्यक्तिहरूलाई प्रभुले प्रयोग गरेर चाहिँ विभिन्न समयहरूमा परमेश्वरले प्रेरणा दिएर परमेश्वरको आत्माले लेखिएको बाइबल हो। एउटा व्यक्तिले इतिहास लेखेको पुस्तक चाहिँ होइन। त्यसकारण यो बाइबल चाहिँ परमेश्वरको आत्माले प्रेरित गरिएको, किन प्रेरित गरिएको भनेको छ र के कुराको लागि लाभदायक छ अथवा फाइदाजनक छ भनेको छ। यहाँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई। हामी केमा फोकस गरौँ? धार्मिकतामा तालिम दिनलाई, ट्रेनिङ इन राइचियसनेस, धार्मिकतामा तालिम दिनलाई। यो कुरा चाहिँ हामी नबिर्स्यौँ है। कति व्यक्तिले परमेश्वरको वचनलाई यहाँनिर सच्याउनलाई पनि भनेको छ है, सिकाउनलाई भनेको छ, अर्ती दिनलाई भनेको छ भनेर चाहिँ एउटा नकारात्मक रूपमा एउटा फाइदा उठाएर चाहिँ एउटा नकारात्मक फाइदा उठाएर हामीले परमेश्वरको वचनले कसैलाई ब्याश गर्ने गर्छौँ अथवा हामीले हप्काउने गर्छौँ। तर परमेश्वरको वचन त्यसको निम्ति होइन, धार्मिकतामा सिकाउनुको निम्ति, ट्रेनिङ इन राइचियसनेस, अर्थात् धार्मिकता जुन हामीले पाइसकेका छौँ त्यो के हो त भनेर हामीलाई सिकाउनको निम्ति, टु लेट यु नो वाट राइचियसनेस इज, धार्मिकता के हो हामीलाई जानकारी दिनको निम्ति। अघि भन्यो नि, द बाइबल इज द ओन्ली एक्युरेट सोर्स, एकदमै ठिक्क, एकदमै सिद्ध स्रोत चाहिँ बाइबल मात्रै हो। हामी को हौँ त्यो चिनाउनको निम्ति। हाम्रो अनुभवले परमेश्वर चिनाउँदैन, गलत भइरहेको हुन्छ। हामीलाई पनि चिनाइरहेको हुँदैन हाम्रो अनुभवले, तर वचनले चाहिँ सही प्रकारले चिनाउँदछ। त्यसै कारण ट्रेनिङ इन राइचियसनेस, बाइबल चाहिँ धार्मिकतामा सिकाउनुको निम्ति एकदमै परमेश्वरको आत्माबाट प्रेरित भएको बाइबल हो। हालेलुया। त्यसकारण यो बुझिराख्नुहोस् कि बाइबलद्वारा मात्रै हामीले परमेश्वरलाई सही तरिकाले बुझ्न सक्छौँ। त्यसकारण बाइबल पढेर अथवा बाइबल पढ्नु चाहिँ अति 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 आवश्यक हो, यसको ज्ञान लिनु चाहिँ अति आवश्यक हो। आमेन। हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, परमेश्वरले अहिले जति मात्रामा तपाईलाई र मलाई प्रेम गर्नुभएको छ नि, त्यो प्रेम सिद्ध छ, कहिले पनि त्यो घटबड हुँदैन। उहाँले अनन्तको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीले एकदमै बलियो गरी हाम्रो हृदयमा समात्नुपर्छ। हाम्रो अब अहिले मैले प्रश्न गरेँ भनेदेखि होइन, कुन कुन कुरा गर्दाखेरि परमेश्वरको प्रेम हामी प्रति बढ्छ होला भन्दाखेरि हामीले ररररररर गरेर चाहिँ उत्तर दिन्छौँ, सक्छौँ। परमेश्वरको भनौँ न, हामीले धेरै उपवास लियौँ भने, बाइबल धेरै पढ्यौँ भनेदेखि, अथवा म सधैँ निरन्तर मण्डली गयौँ भनेदेखि, असल काम गऱ्यौँ भनेदेखि, यो गऱ्यौँ भनेदेखि भने हामीले सररै हामीले भन्न सकिहाल्छौँ, लेख्न सकिहाल्छौँ। अनि के कुरा गर्दा चाहिँ परमेश्वरको प्रेम कम हुन्छ होला, परमेश्वरको प्रेम हामीमा कमी हुन्छ होला अथवा घट्छ होला भन्ने बित्तिकै गरेर फेरि हामी त्यसको पनि उत्तर दिन सक्छौँ। गलत काम गऱ्यौँ भनेदेखि, हामीले मण्डली जीवन हामीले ज्ञापन गरेनौँ भनेदेखि, बाइबल पढेनौँ भनेदेखि, उपवास बसेनौँ भनेदेखि, अथवा परमेश्वरले भन्नुभएका कुरा गरेनौँ भनेदेखि प्रेम घट्छ भनेर हामीले फट्टै भनिदिन सक्छौँ। तर ती सबै कुराहरू खासै सही ज्ञान होइन। प्रियजनों, परमेश्वरको प्रेम चाहिँ यस्तो कुनै पनि कुराले ना त बढाउँछ ना त घटाउँछ। परमेश्वरको प्रेम यथावत छ। उहाँले अनन्तको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँ ख्रिस्टमा धार्मिक भइसक्नु भएको छ। यु आर राइचियस इन
क्राइस्ट भइसक्नुभयो, तपाईँ धार्मिक भइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि अब हुनु त धार्मिकता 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 भन्छ होइन, तर खासै धार्मिकता के हो त? धार्मिकताको बुझाइ अथवा द अन्डरस्ट्यान्डिङ अफ राइचियसनेस, धार्मिकता बुझ्नु चाहिँ जब बुझ्यौ भने इट्स अ लाइफ चेन्जिङ मेसेज। यो चाहिँ एउटा जीवनलाई नै परिवर्तन गरिदिने सन्देश हो। यसले हाम्रो जीवन नै परिवर्तन हुन्छ एकचोटि हामीले हाम्रो धार्मिकता बुझ्यौँ भनेदेखि। के हुन्छ? एकचोटि हामीले धार्मिकता बुझ्यौँ भनेदेखि परमेश्वरको स्वीकार प्राप्त गर्नलाई अब हाम्रो सङ्घर्षको अन्त हुन्छ। तर वाउ, परमेश्वरले पूर्ण रूपले मलाई स्वीकारिसक्नु भएको रहेछ, प्रेम गरिसक्नु भएको छ भन्ने कुरा हामीले बुझ्यौँ भने हाम्रो सङ्घर्ष, परमेश्वरले मलाई स्वीकारे पनि हुन्थ्यो भनेर उहाँको स्वीकार प्राप्त गर्नलाई गर्ने सङ्घर्षको अन्त हुन्छ। कुनै पनि त्यहाँ दोषी महसुस हुँदैन, कन्डेमनेसन हुँदैन, त्यहाँ दण्डको विचार हामीमा हुँदैन कि परमेश्वरले मलाई म जस्तालाई पनि प्रेम गर्नुहुन्छ होला र भन्ने सोच हामीमा रहँदैन। यदि हामीले यो कुरा बुझ्यौँ भने कि परमेश्वरले हामीलाई ख्रीष्ट येशू जस्तै नै उहाँको उपस्थितिमा स्वागत गर्नुभएको छ, हाम्रो प्रवेश छ र उहाँले उत्तिकै हामीलाई योग्यको ठान्नुहुन्छ भन्ने कुरा बुझ्यौँ भने, र साथै हामीमा त्यो विगतको जति पनि पापहरू छ नि त्यसको दोष हामीमा हुँदैन, रहँदैन, त्यसको दोषी महसुस हामीमा रहँदैन। यदि हामीले एकचोटि यो कुरा बुझ्यौँ भने कि ख्रीष्ट येशूको रगतले नै हामीलाई शुद्ध र पवित्र तुल्याएको, ख्रीष्ट येशूको रगतले नै हामीलाई शुद्ध र पवित्र तुल्याएको भन्ने कुरा हामीले एकचोटि बुझ्यौँ भने हामीमा त्यो सिन कन्सियसनेस छ नि, हामी पापमै विचार सधैँ हुन्छ नि कि म त जस्तो जे भए तानि पापी, म त यो त्यो हो, त्यो हटेर जान्छ, त्यो पनि रहँदैन। साँच्चै पनि E.W. किन्योन परमेश्वरको महान दास एकजना हुनुहुन्थ्यो, अहिले त उहाँ प्रभुसँग गइसक्नु भएको छ। उहाँले भन्नुभएको कति सही हो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि आज मण्डलीलाई प्रदान गरिएको, मण्डलीलाई दिइएको सबै वचनहरू मध्ये सबभन्दा महत्त्वपूर्ण वचन चाहिँ, सन्देश चाहिँ धार्मिकता नै हो। आज मण्डलीलाई दिइएको सबभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ धार्मिकता नै हो। त्यसै कारणले गर्दाखेरि धार्मिकता बुझ्यौँ भने हामीबाट त्यो दोषी विचारलाई हटाइदिन्छ धार्मिकताको ज्ञानले, र डरलाई हटाइदिन्छ, अयोग्यतालाई हटाइदिन्छ, अनि हामीलाई शैतानसँग हामी निरन्तर लडिरहेको जुन लडाइँ छ नि, युद्ध छ नि, त्यसमा हामीलाई सधैँ विजयी तुल्याउँछ, हामी सधैँ विजयी बन्न सक्छौँ एकचोटि हामीले धार्मिकता बुझेको खण्डमा। र E.W. केन्योनले नै धार्मिकताको विषयलाई लिएर उहाँले यति राम्रो व्याख्या गर्नुभएको छ, अति सुन्दर व्याख्या गर्नुभएको छ। म तपाईँहरूको माझमा राखिदिन चाहन्छु। तपाईँहरूले यो कुरा यो व्याख्यालाई चाहिँ तपाईँहरूले कण्ठ गर्नुहोस्, एकदमै तपाईँले एकदमै भनौँ न आई नो द्याट आई नो भन्ने प्रकारले तपाईँले बुझ्नुहोस्। त्यो चाहिँ के भन्दाखेरि उहाँले के भन्नुभएको छ, धार्मिकता के हो? धार्मिकता चाहिँ परमेश्वर पिताको उपस्थितिमा कुनै पनि खिन्नता महसुस नगरिकन, निम्न महसुस नगरिकन, डरको भावना नभइकन, नडराइकन भनेको त्यसको अर्थ चाहिँ, र मेरो जीवनमा पाप कहिले पनि भएको थिएन, मेरो जीवनमा पाप नै छैन भन्ने प्रकारको विचार राखेर खडा हुन सक्ने योग्यतालाई भनिन्छ धार्मिकता। तपाईँले यो रिवाइन्ड गरेर पनि पछि सुन्न सक्नुहुन्छ, बट अगेन म तपाईँहरूलाई यसलाई फेरि म रिपिट गर्न चाहन्छु। एकचोटि म इङ्ग्लिसमा रिपिट गरिदिन्छु, यहाँ कतिजनाले इङ्ग्लिसमा तपाईँले स्पष्ट बुझ्न सक्नुहुन्छ, त्यस कारणले गर्दाखेरि वाट इज राइचियसनेस? राइचियसनेस इज the ability to stand in the presence of the Father God without the sense of guilt or inferiority, without the sense of fear, as though sin never existed in your life. धार्मिकता भनेको चाहिँ परमेश्वर पिताको उपस्थितिमा यसरी खडा हुन सक्ने योग्यता। कसरी? खिन्न महसुस नगरिकन, निम्न महसुस नगरिकन, नडराइकन, र मेरो जीवनमा कहिले पाप भएको थिएन भन्ने प्रकारले खडा हुन सक्ने योग्यता। आमेन।
म धेरैचोटि रिपिट गरेँ। अनि म चाहन्छु तपाईँहरूले यसलाई एकदमै गरेर भित्र यो बिउलाई चाहिँ तपाईँहरूको हृदयभित्र गाड्नुहोस्, उम्रिन्छ। आमेन। परमेश्वरको वचन के हो? बिउ हो भनेको छ। जब हामी रोप्छौँ उम्रिन्छ। उम्रिन थालेपछि के हुन्छ थाहा छ? तपाईँमा हो यस सबै दोषी महसुस, डर, चिन्ता, फिक्री सबै हटेर गएर तपाईँ कहिले साहसिलो भइसक्नुहुनेछ तपाईँ आफैलाई थाहा हुँदैन। आमेन। एकचोटि म अलिकति मेरो घाँटी पनि भिजाउँछु है। हालेलुया। बुझिरहनु भएको छ तपाईँहरूले? मैले सुने तपाईँहरूले बुझिरहनु भएको छ भन्दै हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि धार्मिकता चाहिँ हामीसँगको सरोकारको कुरा होइन। धार्मिकता सम्पूर्ण रूपले परमेश्वरसँगको सरोकारको कुरा हो, किनकि उहाँले नै हामीलाई धार्मिक तुल्याउनु भएको छ। हाम्रो सुकर्ममा भर पर्दैन, हाम्रो कुनै पनि कर्ममा भर पर्दैन। स्वयं परमेश्वरले नै हामीलाई धार्मिक तुल्याइसक्नु भएको छ। त्यसै कारण एफिसी 2 को 8 र 9 मा के लेखेको छ? जाउँ त हामी एकचोटि त्यहाँ। एफिसी 2 को 8 र 9। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यहाँ के भन्यो त? किनभने अनुग्रहबाट विश्वासद्वारा, by the grace of God and through your faith, परमेश्वरको अनुग्रहमा हामीले विश्वास राखेको हुनाले गर्दाखेरि आज हामीले उद्धार पाएका छौँ, हामी धार्मिक भएका छौँ। र यहाँ के भन्यो? यो आफैबाट होइन। वाउ, यो हामी आफैबाट होइन, नत्र त हामीले के गर्ने थियौँ? घमण्ड गर्ने थियौँ। आज कतिले हामी आफै नै धार्मिक भइरहेको छौँ। म आफै नै एकदमै अरू जस्तै मैले पाप गर्दिनँ, अरू जस्तै मैले गल्ती गर्दिनँ, अरू जस्तै म यस्तो छुइनँ त्यस्तो छुइनँ, मैले त सबै कुराहरू परमेश्वरको वचन पालन गरिरहेको छु, म एउटा एकदम असल व्यक्ति छु, भएको छु, सक्दो मैले यसरी एकदम राम्रै काम, सधैँ मण्डलीमा पनि अगाडि राम्रो काम गर्नको निम्ति पनि अगाडि छु म भनेर हामी, र त्यही कुराहरूद्वारा नै हामी परमेश्वरको अगाडि प्रवेश पाएको जस्तै हामीलाई लाग्छ, र हाम्रो परमेश्वरको प्रेम हामीमा बढेको जस्तै लाग्छ, अनि हामी कता कता हामीले घमण्ड गरिरहेका हुन्छौँ। तर प्रियजन हो, बाइबलमा के भने? यो हामीले पाएको यो उद्धार र यो धार्मिकता हामी आफैबाट होइन, हाम्रो कुनै सुकर्ममा आधारित होइन। त्यसै कारण अब हामीले घमण्ड गर्नु मिल्दैन भनेको छ यहाँ, नत्र त मानिसले घमण्ड गर्नेछ भनेको छ। हालेलुया। यो कति एउटा आई ओपनिङ हो, साँच्चै पनि हाम्रो आँखा खोलिदिने परमेश्वरको वचन। आज परमेश्वर स्वयंले नै हामीलाई धार्मिक तुल्याउनु भएको छ, र धार्मिकता भन्छौँ भनेदेखि स्वयं परमेश्वरको धार्मिकता हामीले पाएका छौँ भनेर भनेको छ। त्यो कता पाएको छौँ भनेको लेखेको छ, म पछि भन्दै जानेछु। तर बाइबलमा भनेको छ हामी चाहिँ परमेश्वर प्रभु यीशु ख्रीष्टमा परमेश्वरको धार्मिकता भएका छौँ। स्वयं परमेश्वर स्वयंले नै हामीलाई धार्मिक घोषणा गरिदिइसक्नु भएको छ क्या। ही हेज डिक्लेयर्ड अस राइचस इन क्राइस्ट जिजस। सबै कुरा येशू ख्रीष्टमा नै, हाम्रो आफ्नो कर्ममा होइन, इन क्राइस्ट भनेको छ त्यहाँनिर। तर त्यो पनि कहाँ भनेको छ? बाइबलको पद म पछि दिनेछु। भनेपछि धार्मिकता भन्ने बित्तिकै परमेश्वरको द भेरी लाइफ एन्ड नेचर, परमेश्वरको जीवन र परमेश्वरको स्वभाव नै धार्मिकता हो। थाहा छ? उहाँको स्वयं जति हामीले उहाँको स्वभाव देखेका छौँ होइन, उहाँको जीवन पनि हामीले देखेको छौँ। कस्तो छ उहाँको स्वभाव? के छ? प्रेमले भरिएको है, आनन्दले भरिएको, शान्तिले भरिएको, कृपा र दयाले भरिएको छ। द्याट इज हिज नेचर। अनि उहाँको जीवन कस्तो छ? निष्फिक्री छ, एकदमै ढुक्क छ, नडराउने, एकदमै उहाँ डराउनुहुन्छ, उहाँ घबराउनुहुन्छ, उहाँ त्रासित हुनुहुन्छ, उहाँ चिन्तित हुनुहुन्छ, उहाँ दुखित हुनुहुन्छ। त्यो हो उहाँको जीवन। एन्ड द्याट भेरी लाइफ अफ गड एन्ड द्याट भेरी नेचर अफ गड हो, त्यही परमेश्वरको जीवन र त्यही परमेश्वरको स्वभाव नै उहाँको धार्मिकता हो। अनि त्यहाँ के भनिएको छ? त्यही धार्मिकता हामीले पनि प्राप्त गरेका छौँ। त्यसै कारणले गर्दाखेरि जसले परमेश्वरको यो स्वभाव ग्रहण गरेको हुन्छ नि, हामीले उद्धार पाउने बित्तिकै हामी
आपसे आप अटोमेटिकली भने हामी आपसे आप ख्रिस्टमा परमेश्वरको धार्मिकता बनिहाल्छौँ। त्यसै कारणले गर्दाखेरि यशाया 45:24 के भनेको छ, एकचोटि जाउँ त। यो भविष्यवाणी गरिएको हो। यो चाहिँ यहाँ के भनेको छ, यशाया यशाया 45:24 है। ए 45 54 हेरिरहेको चाहिँ किन छैन म चाहिँ। यहाँ भनेको छ, मेरो विषयमा तिनीहरूले भन्नेछन् परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्। वाउ। फर्स्ट पार्ट, पहिलो भाग, मेरो विषयमा तिनीहरूले अर्थात् मण्डलीले भन्नेछन् भनेको यो मण्डलीको विषयमा भनिएको कुरा हो, भविष्यवाणी गरेको। त्यो दिन है, त्यो दिन मेरो विषयमा तिनीहरूले मण्डलीले भन्नेछन् परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। केवल ख्रिस्टमा, ख्रिस्ट येशूमा मात्रै धार्मिकता छ र शक्ति छ। हाम्रो आफ्नो आफूमा होइन भनेर अघि हामीले पढ्यौँ नि एफिसीको पुस्तकमा, होइन, हामी आफूमा होइन। त्यसै कारणले गर्दाखेरि आज यो वरदान, किनकि यो वरदान हो, परमेश्वरले दिनुभएको वरदान हो जुन प्रत्येक विश्वासीलाई दिएको छ। अब यो कुरा, यो वरदान आज मण्डली जगतमा बुझिनु चाहिँ अति आवश्यक छ, बुझाइनु पनि अति आवश्यक छ। आज मण्डलीमा भएका एक एकजना विश्वासीहरूले आफ्नो धार्मिकताको ज्ञान पाउनु अथवा बुझ्नु चाहिँ अति नै खाँचो छ। देयर इज अ ग्रेट निड, एकदमै ठुलो आवश्यकता आज मण्डली जगतमा भएको छ, अभाव भएको छ यसको। हामीले बुझिरहेका छैनौँ, विश्वासीहरूले बुझिरहेका छैनन्। खासै हामीलाई ख्रिस्ट येशूमा परमेश्वरको धार्मिकता बनाइएको छ भन्ने अर्थ के हो भनेर हामीले बुझेका छैनौँ। त्यसै कारण हामी अझै पनि धर्म कर्ममा हामी कति हाम्रो आफ्नै कर्ममा भर परिरहेका हुन्छौँ। हामीले गरेनौँ भनेदेखि, हामी सही काम गरेनौँ, भनौँ न, वचन पढेनौँ, प्रार्थना गरेनौँ, उपवास बसेनौँ भने हामीलाई खिन्न भइहाल्छ। किन, केमा आधारित हामीले गरिरहेका हुन्छ थाहा छ? त्यसले हामीलाई अझै परमेश्वरको नजिक लिएर आइरहेको छ, हामी अझै धार्मिक बनिरहेका छौँ, अझै परमेश्वरको प्रेम हामीमा बढिरहेको छ भन्ने सोचमा हामीले ती कामहरू गरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि हामी नगर्दाखेरि हामीलाई खिन्न हुन्छ। अब हेर्नु त, त्यो गलत भयो कि भएन त्यो गराइ चाहिँ हो। हामीले वचन पढ्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हामी उपवास पनि बस्नुपर्छ, तर त्यो विचारमा चाहिँ होइन, त्यो सोचेर होइन कि मैले पढेँ भनेदेखि म परमेश्वरको नजिक हुन्छु, उहाँले मलाई स्वीकार्नुहुन्छ, परमेश्वरको प्रेम ममा बढ्छ, म अझै धार्मिक हुन्छु भन्ने सोचमा चाहिँ होइन। त्यो चाहिँ एउटा गलत नियत हो, एउटा गलत कारण हो परमेश्वरको वचन पढ्ने र प्रार्थना गर्ने। त्यसकारण हेर्नुहोस् त, आज मण्डली जगतमा यही नै भइरहेको छैन त? एन्ड हाउ रङ इट इज, कति गलत हो यो चाहिँ। त्यसकारण धार्मिकताको बुझाइ आज मण्डली जगतमा वालछ्याल रूपमा छ्यास्ते फैलिनु चाहिँ अति आवश्यक छ। यदि तपाईँले आफ्नो धार्मिकता बुझ्नु भएको छैन भने के हुन्छ? तपाईँले प्रयोग पनि गर्न सक्नुहुन्न र साथै तपाईँले आफ्नो जीवनमा पनि त्यसलाई अपनाउन सक्नुहुन्न यदि तपाईँले बुझ्नु भएको छैन भने। र साथै के हुन्छ? तपाईँ एउटा आफ्नो ख्रिस्टीय जीवनमा चाहिँ कमजोर व्यक्ति हुनुहुनेछ, कमजोर क्रिस्चियन जीवन तपाईँले रहनुहुनेछ, किनकि तपाईँको ख्रिस्टीय जीवनको जग नै धार्मिकता हो। यदि तपाईँ सफल भएर जिउन चाहनुहुन्छ भने जीवनमा धार्मिकता नै ती सबै कुराको जग हो। एकचोटि अथवा जबसम्म हामीले हाम्रो धार्मिकता बुझेका हुँदैनौँ, हामी जीवनमा सफल हुँदैनौँ। क्रिस्चियन भयो भन्दैमा हामी सफल हुँदैनौँ। हामी धेरै क्षेत्रमा हामीलाई शैतानले धोकामा पारिरहेको हुन्छ, हामी धोकामा परिरहेका हुन्छौँ यदि हामीले धार्मिकता बुझेका छैनौँ भनेदेखि चाहिँ, र हामी एउटा कमजोर विश्वासी कहलाइनेछौँ।
हालेलुया। परमेश्वरमा तपाईलाई थाहा छ एउटा ठुलो समस्या आइपरेको थियो भनेर? हामीले कति व्यक्तिले अथवा कति भागमा हामीले यो कुरा सोचिरहेका हुँदैनौँ। एउटा ठुलो समस्या परमेश्वरलाई पनि आइपरेको थियो जब मानिसले पाप गरे। किनकि परमेश्वरले मानिस जातिलाई त औधी माया गर्नुहुन्थ्यो। आदम र हावालाई यतिकै बनाउनु भएको, एकदमै आफ्नै हातले आफू जस्तै बनाउनु भयो भनेको छ। उहाँले बनाउनुभन्दा अगाडि पनि भनिदिनु भयो, आओ हामी जस्तै बनाऊ। त्यसकारण मानिस चाहिँ एकदमै विशेष प्राणी हो, विशेष सृष्टि हो उहाँको। र जब मानिसले पाप गरे तब परमेश्वरमा एउटा ठुलो समस्या आइपर्यो। मानिसले आफ्नो स्थान, परमेश्वरसँगको बराबरीको स्थान उनीहरूले गुमाए। दे लस्ट देयर स्ट्यान्डिङ विथ गड। परमेश्वरसँगको जुन अडान थियो नि त्यो उनीहरूले गुमाए। र अब समस्या आइपरेन त? त्यो समस्या चाहिँ के थियो भन्दाखेरि, एउटा कुरा हामीले बुझ्नुपर्छ कि परमेश्वर चाहिँ ही इज अ जस्ट गड, एकदमै न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले अन्याय गर्नु हुँदैन। यतिसम्म कि शैतानलाई पनि उहाँले अन्याय गर्नुहुन्न। उहाँ अति नै न्यायी परमेश्वर हुनुहुन्छ। र यदि परमेश्वरले कुनै कुरा अगाडिबाटै भन्नुभएको छ भने उहाँले त्यो गर्नु नै हुन्छ। उदाहरणमा, अथवा उदाहरण नै म भन्दिनँ, तर पनि अब त्यहाँ के भएको थियो त? उहाँ कुन कुरामा न्यायी रहनु परेको थियो त? परमेश्वरले भन्नुभएको थियो पापको ज्याला मृत्यु हो, अथवा तिमीहरूले जुन दिन यो फल खानेछौ तिमीहरू मर्नेछौ भन्नुभयो नि त, होइन? अब त्यहाँ मर्नु परेन, त्यो वचन त स्थापित भइसकेको हो नि त त्यो। अब परमेश्वरले मानिसलाई जति माया गरे तापनि ल भयो एकचोटिको लागि भयो भन्नु मिल्थ्यो? दण्ड त आउँछै आउँछ, आउनु नै परेको थियो। तर अब के गर्ने? समस्या के थियो? दण्ड एकचोटि दिएपछि परमेश्वरको मानिस चाहिँ उहाँले यति माया गरेर बनाउनु भएको मानिस सदाको लागि उहाँबाट अलग्गिनेवाला थियो, अलग्गिन्थ्यो, कहिल्यै फिर्ता नआउने गरी। उहाँ कस्तो ठुलो समस्या! जबकि उहाँले त्यो चाहनु भएको थिएन। He wanted his people back. उहाँलाई उहाँको मानिस फिर्ता चाहिएको थियो। तर यतिकै क्षमा दिएर फिर्ता त लिनु पाउनुहुन्थेन, किनभने शैतान छ त्यहाँ खडा। शैतानले दोष्याइहाल्छ परमेश्वरलाई। परमेश्वर तपाईँ आफ्नो वचनबाट चुक्नुभयो भनेर भनिहाल्छ शैतानले। र उहाँले त्यसो हुनु दिनुहुने थिएन। भनेपछि आइपरेन त समस्या। अब कसरी अब आफ्नो वचनमा पनि एकदमै स्थिर नै रहने, ट्रू टु हिज वर्ड, सत्य नै रहने, खडा हुने आफ्नो वचनमा, र साथसाथै फेरि मानिसलाई आफ्नो धार्मिकता, उनीहरूको धार्मिकता फेरि पुनस्थापित गर्ने, फेरि फिर्ता दिने, कसरी दिने? द्याट वाज हिज प्रब्लम, होइन? उनीहरूले एउटा आएको समस्या। आफ्नो वचनमा सत्य रहेर नै कसरी धार्मिकता फर्काउने त मानिसलाई? र यी सबैको उत्तर हामी सबै विश्वासी भएको हुनाले गर्दा म लामो यतातिर जाँदिनँ, तर खालि यो एउटा धार्मिकतालाई बुझाउनुको निम्ति मैले अलिकति सुरुको एउटा कुरा भनेको मात्रै हो। त्यसको उत्तर के थियो त? येशू ख्रिस्ट। द एन्सर वाज एन्ड इज जिजस। येशू ख्रिस्ट हुनुहुन्थ्यो। अनि यसलाई नै हामीले महान साटासाट पनि भन्छौँ, द ग्रेट एक्सचेन्ज, महान साटासाट। ख्रिस्ट येशूले के लिएर आउनुभयो? परमेश्वर स्वयंको धार्मिकता लिएर आउनुभयो। ही ब्रट द राइचियसनेस अफ गड, परमेश्वरको धार्मिकता लिएर आउनुभयो। अनि उहाँले यहाँ आएर यहाँबाट हामीबाट के लिएर जानुभयो? जुन पापले हामीलाई परमेश्वरबाट टाढो पारेको थियो त्यो पापलाई उहाँले लिनुभयो। ही टुक आवर सिन, उहाँले लिनुभयो अनि उहाँको धार्मिकता हामीलाई दिनुभयो। द्याट वाज द ग्रेट एक्सचेन्ज। उहाँले हो त्यसरी ठुलो महान साटासाट उहाँले गर्नुभयो। त्यसै कारण आउनुहोस् त, मैले अघिबाट एउटा वचन जुन भनिरहेको थिएँ त्यहाँ हामी आइपुगेका छौँ। दोस्रो कोरिन्थी 5:21 के भन्छ? हामी जाउँ। तपाईले त्यो पूर्व ज्ञानको चस्माले कहिले पनि यो बाइबल स्कुलमा चाहिँ कृपया वचन नपढ्नुहोस् है। त्यो पहिल्यैबाट पाएको ज्ञानको त्यो चस्मालाई चाहिँ एकचोटि हटाइदिनुहोस्। यसरी तपाईले यो बाइबल स्कुलमा तपाईले बस्ने निर्णय गर्नुहोस् कि मलाई त पहिला केही थाहा थिएन भन्ने प्रकारले बस्नुहोस्। हो, पहिला मलाई केही पनि थाहा थिएन, म नयाँ गरी मैले बाइबल बुझ्दैछु भन्ने प्रकारले तपाईले बुझ्न निर्णय गर्नुभयो भने तपाईले छुट्टै तपाईले एउटा धार्मिक परमेश्वरलाई चिन्नुहुने छैन, तर बुवा परमेश्वरलाई चिन्नुहुनेछ।
जसले तपाईलाई औधी माया गर्नुहुन्छ। हालेलुया। दोस्रो कोरिन्थी 5:21। र एउटा सानो अर्थी सल्लाह म तपाईलाई दिन चाहन्छु। एउटा सल्लाह, मेरो रिक्वेस्ट पनि भनौँ अनि एउटा बिन्ती पनि, कि अहिले मैले पढाइरहेको बेलामा कृपया तपाईहरुले चाहिँ मैले यहाँ वचन भन्ने बित्तिकै तपाईले टाइप गरेर वचनहरू उठाइदिने चाहिँ नगर्नुहोस्, किनभने तपाईँ त्यता केन्द्रित हुनुहुनेछ कि फेरि, होइन? वचन भन्ने बित्तिकै वचन त्यो यतिको यति भनेर चाहिँ तपाईँले पनि यतिको यति भनेर लेखिदिनु थाल्नुभयो भनेदेखि के हुन्छ, तपाईँले सुन्ने भन्दा तपाईँले पनि के भन्ने भन्नेमा तपाईँ पर्खिरहनु भएको रहेछ भन्ने कुरा एउटा हुन्छ। त्यसकारण अहिले तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ आफ्नो निम्ति यो शिक्षा लिनुहोस्, होइन? तपाईँले बरु आफ्नो कपीमा लिएर लेखेर राख्नुहोस्, अनि पछि तपाईँले फेरि फलब्याक गरेर तपाईँले त्यो वचन पढ्न सक्नुहुन्छ है। अहिले एकदम ध्यान दिएर नै हामी सुन्नेछौँ। हुन्छ। दोस्रो कोरिन्थी 5:21 ले यस्तो भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। वाउ। किनकि हामी, म फेरि पढिदिन्छु, बिकज यो चाहिँ हाम्रो यो विषयको चाहिँ मुटु है, एकदम द सेन्ट्रल भर्स भनौँ न, आजको एकदमै यो सबै यो शिक्षाको एकदमै मेन मुख्य पद नै यही हो। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हाम्रो खातिर यीशुलाई पाप बनाउनु भयो। कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो, ताकि हामी चाहिँ उहाँको धार्मिकता हुन सकौँ भनेर। आखिर यीशुमै होइन रहेछ त? हाम्रो कर्मले हो रहेछ त? होइन। मित्र हो, दाजुभाइ दिदीबहिनी हो, अब सबै परमेश्वरले हाम्रो निम्ति गरिदिनु भएको हो के। क्रिस्चियनिटी चाहिँ त्यो हो, हामीले गर्ने होइन, गरेर प्राप्त गर्ने होइन। सुसमाचार त्यसलाई नै भनिन्छ कि उहाँले हाम्रो निम्ति गरिदिनु भएको हो के। म त जब यो कुरा बुझ्छु नि, अझ एकदमै हुन्छ नि, मनन गर्छु, अध्ययन गर्छु, झनै म उत्साहित हुन्छु एकदमै। वाह, हो त, बिर्सेको जस्तै लाग्यो भने फेरि हुन्छ नि कहिलेकाहीँ, मैले यो गर्नुपर्छ नि, कर्ममा अलिकति ब्याकस्लाइड भए जस्तै, कर्ममै भर पर्दाखेरि फेरि मलाई चाहिँ ब्याक लिएर आउँछ यो वचनले र यो बुझाइले। हालेलुया। हेर्नुहोस् है, म एउटा पद यही नै पढिदिन्छु, किनभने यहाँ एकदमै पढ्नु अति महत्त्वपूर्ण लाग्यो मलाई। रोमी 11:20मा यसरी भनिएको छ। तपाईँ र मैले जुन ब्याकस्लाइड पछाडिएको भन्ने कुरा हामी गर्छौँ नि, पछाडिएको चाहिँ के रहेछ हेर्नुहोस् है। रोमी 11:20। यहाँ के भनिएको छ थाहा छ? तपाईँले भन्नु होला, अरे पास्टरजी कसरी यता उहाँ सबै कुरा छोडेर फेरि यता लाग्नुभयो भन्नु होला, तर यहाँ यसमा कति जोडिएको छ म तपाईँलाई देखाउन चाहन्छु। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भए राख, किनभने यदि परमेश्वरले स्वाभाविक एकछिन है, ओ माय, होइन, हिब्रू 10:38 होला त्यहाँ।
क्षमा गर्नुहोस् मलाई होइन, हिब्रू 10 को 38 है, त्यसको चाहिँ हिब्रू 10 को 38, हिब्रू 10 को 38 यहाँ यसरी भनेको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। हेर्नुहोस् त यहाँ के भन्यो, तर यदि ऊ पछि हट्छ भने त म उहाँसँग खुसी अथवा उसँग खुसी हुने छैन। तर त्योभन्दा अगाडि ठ्याक्कै के भन्यो, धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। के विश्वासद्वारा बाँच्नेछ? येशू ख्रीष्टले मेरो सबै पाप लगिदिनु भयो र यहाँ एउटा ठुलो साटासाट भएको छ। म आज धार्मिक भएको छु भने उहाँकै धार्मिकता मैले प्राप्त गरेको छु, मैले उहाँको धार्मिकता प्राप्त गरेको छु, उहाँको धार्मिकता प्राप्त गरेको छु। ही हेज गिभन मी हिज राइचियसनेस, उहाँले मलाई उहाँको धार्मिकता दिनुभएको छ र मेरो पाप चाहिँ उहाँले लिनुभएको छ। उहाँले चाहिँ मेरो पाप प्राप्त गर्नुभएको छ, मैले चाहिँ उहाँको धार्मिकता प्राप्त गरेको छु होइन। त्यो विश्वासमा जियौँ भनेदेखि चाहिँ त्यो धार्मिक व्यक्ति चाहिँ त्यो विश्वासद्वारा जिउँछ, त्यही विश्वासले नै हामी धार्मिक ठहरिन्छौँ। तर यदि यसो गरेनौँ भने के भनेको छ, त्यसलाई के भनिएको छ, पछि हटेको कुरा देखाएको छ, ब्याकस्लाइडको कुरा देखाइएको छ यहाँ। तर यदि ऊ पछि हट्छ भने त मतलब फेरि धर्म कर्म रीतिथिति पुरानै नियममा होइन पछि हट्छ भने, फेरि फर्किन्छ भने भनेको त्यसको अर्थ पछि हट्छ भने चाहिँ म उसँग के हुने छैन, खुसी हुने छुइनँ। स्वयं परमेश्वरले भनिरहनु भएको छ हैन त। ब्याकस्लाइडिङ इज द्याट। ब्याकस्लाइडिङको अर्थ के हो, प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको धार्मिकतालाई विश्वास नगरेर फेरि आफ्नै कर्ममा भर पर्नु चाहिँ द्याट इज कल्ड ब्याकस्लाइडिङ। त्यसलाई चाहिँ पछि हट्नु भनेको। र बाइबलले के भन्यो कि उहाँ चाहिँ खुसी हुनुहुने छैन हामीसँग। हालेलुया। किनकि येशू हाम्रो पापको निम्ति मर्नु भएको हो। जब हामीले उहाँलाई ग्रहण गर्छौँ प्रभु र उद्धारकर्ता भनेर चाहिँ तब हामीले हाम्रो पाप उहाँले लिएर जानुहुन्छ र उहाँले आफ्नो धार्मिकता हामीलाई दिनुहुन्छ र गरिसक्नुभयो, अथवा हाम्रो पाप लिइसक्नुभयो। किनकि हामीले ग्रहण गरिसकेका छौँ, उहाँले हाम्रो पाप लिइसक्नुभयो, हामीले उहाँको धार्मिकता पाइसकेका छौँ। र अब जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ नि, उहाँले हामीलाई ख्रीष्ट येशूको रगतद्वारा भएर हेर्नुहुन्छ। उहाँले हामीलाई He sees the blood of Jesus over our lives. हामी माथि ख्रीष्टको रगत देख्नुहुन्छ र उहाँले हामीलाई त्यो रगतद्वारा भएर हेर्नुहुन्छ and calls us righteous, र उहाँले हामीलाई धार्मिक व्यक्ति भनेर भन्नुहुन्छ। आमेन। परमेश्वरले सर्वप्रथम हामीलाई धार्मिक घोषित गर्नुहुन्छ, त्यसपछि उहाँले हामीलाई नयाँ जीवन, नयाँ सृष्टि बनाउनुहुन्छ। पहिला हामीलाई धार्मिक घोषित गरिदिनुहुन्छ, त्यसपछि हामीलाई नयाँ सृष्टि बनाउनुहुन्छ। पहिला हामीलाई मैले फेरि घरिघरि भनेर चाहिँ पहिला हामीलाई धार्मिक घोषित गरिदिनुहुन्छ, त्यसपछि हामीलाई नयाँ सृष्टि बनाउनुहुन्छ अथवा बनाउनु भएको हो। पहिला धार्मिक घोषित गरिदिनु भएको, त्यसपछि हामीलाई नयाँ सृष्टि बनाउनु भएको। र यसरी हामी उहाँको दिव्य स्वभावको भागीदार हुन्छौँ। वी बिकम द पार्टिकल्स अफ द डिभाइन नेचर। उहाँको दिव्य स्वभावको हामी के हुन्छौँ, भागीदार हुन्छौँ। अब हामी चाहिँ स्वभावैले नै र विश्वासले नै हामी के भएका छौँ, धार्मिक भएका छौँ। स्वभावैले नै हामी धार्मिक भएका छौँ, बाई नेचर एन्ड बाई फेथ। हालेलुया। मैले अघि भने, म फेरि रिपिट गर्न चाहन्छु, यो उदाहरण नै दिएर चाहिँ प्रभु येशू परमेश्वरले यतिखेर अहिले उहाँले आफ्नो आँखामा के लाउनु भएको छ, मानिस जातिलाई हेर्नको निम्ति ख्रीष्टको रगतको चस्मा उहाँले लाउनु भएको छ। र जब हामीलाई उहाँले देख्नुहुन्छ, उहाँले त्यो रगतको चस्माद्वारा हामीले हेर्नुहुन्छ र हामीमा उहाँले पाप देख्नुहुन्न। उहाँले हामीमा केवल एउटै कुरा देख्नुहुन्छ कि येशू ख्रीष्टको त्यो धार्मिकता जुन येशूमा थियो उहाँले हामीलाई दिनुभयो भनेछ नि त। अब हो त्यो ख्रीष्टको धार्मिकता हामीमा देख्नुहुन्छ क्या। त्यसै कारणले गर्दाखेरि इन क्राइस्ट भनेको अर्थ चाहिँ त्यही हो, येशू ख्रीष्टमा, येशू ख्रीष्टमा, येशू ख्रीष्टमा। आमेन। हालेलुया। त्यसै कारण हामीले यो वचनलाई प्रयोग गरेर हामीले आफ्नो निम्ति सधैँ यो स्वीकारौँ र यो भन्ने गरौँ कि म ख्रीष्ट येशूमा परमेश्वरको धार्मिकता हुँ। भन्नुहोस् त एकचोटि, म प्रभु येशू ख्रीष्टमा परमेश्वरको धार्मिकता हुँ। आमेन। फेरि अझै एकचोटि भन्नुहोस्,
म प्रभु येशू ख्रीष्टमा परमेश्वरको धार्मिकता हुँ। आई एम द राइचियसनेस अफ गड इन क्राइस्ट जीसस। जसरी आई एम हिल्ड अफ गड, आई एम ब्लेस्ड अफ गड भनिन्छ नि होइन, म परमेश्वरबाट निको पारिएको, म परमेश्वरबाट आशिषमय भएको भन्छौ नि, म परमेश्वरबाट धार्मिक ठहरिएको। आमेन। परमेश्वरबाट धार्मिक ठहरिएको। God has declared you righteous. स्वयं परमेश्वर पिताले तपाईलाई धार्मिक घोषणा गरिदिसक्नु भएको छ। अब यो घटबड हुँदैन है प्रियजनों, अब यो यताउता हुँदैन। यो कुरा चाहिँ हामीले अति नै बुझिराख्नु अति आवश्यक छ। त्यसको अर्थ के हो? तपाईँ अहिले नै यति नै खेरि राइट नाउ आज नै परमेश्वरको बराबरीमा हुनुहुन्छ। यु आर इन द राइट स्ट्यान्डिङ विथ गड, यु हेभ द राइट स्ट्यान्डिङ विथ गड। परमेश्वरले तपाईलाई उहाँसँगको बराबरीमा तपाईलाई हेर्नुहुन्छ। त्यसको अर्थ के हो? उहाँले राखिदिनु भएका ती सबै परमेश्वरको राज्यमा राखिदिनु भएको जति पनि फाइदाहरू छन् नि, ती सबै फाइदाहरूको हकदार तपाईँ हुनुभएको छ। तपाईँ उत्तराधिकारी हुनुभएको छ। यु आर दि एयर, तपाईँ चाहिँ उत्तराधिकारी हुनुहुन्छ, अथवा एउटा के भन्छ अंशको हकदार तपाईँ हुनुहुन्छ यतिखेर। र परमेश्वरको राज्यमा जति पनि फाइदाहरू छन्, जति पनि सम्पत्तिहरू छन्, ती सबैको तपाईँ भागीदार हुनुभएको छ अथवा हकदार हुनुभएको छ। आमेन। तपाईँ उत्तराधिकारी हुनुहुन्छ है। डोन्ट फर्गेट द्याट। यु आर द एयर अफ गड। तपाईँ चाहिँ परमेश्वरको उत्तराधिकारी हुनुहुन्छ। हालेलुया। बुझिरहनु भएको छ कि छैन? अवश्य पनि तपाईँले बुझिरहनु भएको छ, मलाई थाहा छ। परमेश्वरको वचन हो। परमेश्वरको वचनले नै हामीलाई सबै पापमय क्रियाकलापहरूबाट, दुष्ट कुराहरूबाट टाढा राख्छ। परमेश्वरको वचन जब हामीले सुन्न बुझ्न थाल्छौँ नि, दाउदले भनेका छन्, म तपाईलाई त्यो पढिदिन्छु है। दाउदले यहाँ के भनेका छन् भन्दाखेरि, भजन सङ्ग्रह 119 को 9 मा, म अलिकति अफ ट्र्याक गइरहेको छु तर यो तपाईलाई म भनि नै दिन्छु। भजन सङ्ग्रह 119 को 9 मा, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। फेरि एकचोटि पढिदिन्छु। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। हालेलुया। त्यसको अर्थ के हो थाहा छ? जब हामीले परमेश्वरको वचनमा निरन्तर ध्यान दिन्छौँ र परमेश्वरको वचन अनुसार हामीले जीवन बिताउनुको लागि पहिला त हामीले बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, लागि पर्नु पर्यो। नत्र त वचनमा के छ कसरी बिताउने। त्यसको मतलब हामी वचनमा ध्यान गऱ्यौँ भने, वचन यसरी आज हामीले जुन बाइबल स्कुलमा तपाईँले म पढ्छु भनेर निर्णय गर्नुभयो नि, हो यसरी पढ्न थाल्नुभयो भनेदेखि हामीले आफ्नो के भनेको छ, जीवनलाई हामीले चोखो राख्न सक्छौँ, हाम्रो चालचलनलाई चोखो राख्न सक्छौँ। परमेश्वरले जुन नगर भनेको कुरा चाहिँ हामीले नगर्न सक्छौँ तब मात्रै, जब हामी परमेश्वरको वचनमा हामी गहिरिन्छौँ अथवा वचनमा हामी केन्द्रित हुन्छौँ। आज नत्र त प्रियजन, एउटा कुरा म तपाईँलाई भन्छै, हामीले जति नै एउटा प्र्याक्टिकल नलेज हामीले पाए तापनि, एउटा व्यवहारिक ज्ञान हामीले पाए तापनि, अरू क्षेत्रहरूबाट हामीले ठुलो के भनौँ एउटा मिराकल, एउटा आश्चर्यकरमै देखे तापनि, र प्रमाणित भएको कुनै कुरा अब साइन्टिफिकली वैज्ञानिकहरूले प्रमाणित भयो भन्ने कुरा देखाउँछ नि। जस्तै कि उदाहरणमा अब अन्य भाषामा प्रार्थना गर्दाखेरि के हुन्छ भन्ने कुरा प्रमाणित भएको, साइन्टिस्टहरूले वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा पनि हामीले बुझेका छौँ नि त, होइन? यतिका बुझिसकेका छौँ। वैज्ञानिकहरूले के प्रमाणित गरे रे? पुरा मिसिनहरू लगाएर कि अन्य भाषामा प्रार्थना गर्दा त त्यो नचल्ने भाग, हाम्रो ब्रेनको नचल्ने भाग चाहिँ तब मात्रै चल्दो रहेछ भन्ने कुरा भन्यो भनेछ नि त, होइन?
र त्यहाँबाट एउटा यस्तो रसायन निस्किन्छ भने चाहिँ जुन रसायन चाहिँ शक्ति हो भनेको छ, एउटा रोगसँग लड्न सक्ने शक्ति। तर हामी गर्छौँ? प्रमाणित भएकै प्रियजन हो, साइन्सले विज्ञानले प्रमाण गरिदिसक्यो, बट स्टिल देन वी डोन्ट डु। तरै पनि हामी गर्दैनौँ। किन गर्दैनौँ थाहा छ? किनभने ती प्रमाणित भयो भनेर त्यो ज्ञान लिएर चाहिँ बाइबलले चाहिँ एउटा जवान मानिसले आफ्नो चालचलन चोखो राख्छ भनेको छैन। ती कुराहरू बुझेर हामीले हाम्रो चालचलन चोखो राख्न सक्दैनौँ। जसरी जिउनु पर्ने त्यसरी जिउन सक्दैनौँ। प्रमाणित भएको कुरा पनि त्यसै कारणले गर्दा भनेको छ नि, मरेकै बौरी उठे तापनि मान्छेले पत्याउँदैनन्, गर्दैनन् भने जस्तै। तर विश्वास बढ्ने आधार, हाम्रो चालचलन चोखो राख्ने आधार चाहिँ इज द वर्ड अफ गॉड, केवल परमेश्वरको वचन नै हो। आमेन। त्यसकारण अहिले हामीले जुन वचनहरू हेरिरहेका छौँ, धार्मिकताको जुन नलेज, ज्ञान हामीले प्राप्त गरेका छौँ, यो अनुसार जिउन चाहिँ तब मात्रै सक्छौँ जब हामीले झन्झन झन्झन गहिरेर ज्ञान लिन थाल्छौँ परमेश्वरको वचनबाट। हालेलुया। धार्मिकताको विषयमा केही सत्यताहरू हामी बुझौँ। अहिले यतिखेर हामीले धार्मिकता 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 भनिरहेको छौँ, हामी केही बुझौँ यतिखेर। सम फ्याक्ट्स है, केही सत्यताहरू, यथार्थहरू। पहिलो सुरु चाहिँ धार्मिकता चाहिँ कुनै घटबड हुने डिग्रीमा होइन, तापक्रममा भनौँ अथवा डिग्रीमा आउँदैन। जब हामीले धार्मिकता प्राप्त गर्छौँ नि, विभिन्न एउटा कसैले धेरै धार्मिकता पायो, कसैले कम्ती धार्मिकता पायो भनेर चाहिँ पाउँदैनौँ हामीले। अथवा सुरुमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि चाहिँ धेरै मात्राको धार्मिकता हामीले पाएको थियौँ, तर पछि पछि अब हामीले गल्ती गर्छौँ त, होइन त? हामीले पाप गर्छौँ, हाम्रो जीवनबाट भुल हुन्छ, त्यसपछि अब भुल भयो अनि फेरि हामीले क्षमा मागेपछि त अवश्य क्षमा त हुन्छ, तर त्यसपछि चाहिँ अलिकति कम्ती धार्मिकता पाउँछौँ भनेको चाहिँ होइन। धार्मिकता त्यसरी घटबड हुँदैन र त्यसरी कम्ती धेरै मात्रामा पनि हामीले पाउँदैनौँ, पहिलो कुरा है। र धार्मिकता एउटा समुद्रको छाल जस्तै आउने जाने पनि गर्दैन। धार्मिकता चाहिँ त्यो आउने जाने गर्दैन। परमेश्वरले हामीलाई धार्मिक तुल्याइसक्नु भएको छ र हामी धार्मिक भइसकेका छौँ। हामी विश्वासी भएर चाहिँ हामीले कुनै पनि अब त्यस्तो काम गर्न सक्दैनौँ जसले हामीलाई अब अधार्मिक तुल्याउँछ है। हामीलाई हाम्रो धार्मिकताबाट हटाउने काम हामीले कुनै पनि त्यस्तो गर्न सक्दैनौँ भन्नाले हाम्रो कुनै पनि व्यवहारले, हाम्रो पापले अब हामीलाई फेरि अधार्मिक बनाउन सक्दैन। परमेश्वरले, किन भन्दाखेरि ख्रीष्ट येशूमा परमेश्वरले जति पनि कामहरू गरिसक्नु भयो नि हामीलाई धार्मिक तुल्याउनलाई, र हामीले जुन स्वीकार गर्यौँ नि, अब परमेश्वरले त्यसलाई के भने फर्काउन सक्नुहुन्छ त? सक्नुहुन्न नि। उहाँले एकचोटि र सदाको लागि गरिदिइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि अब त्यो कुरा त्यो घटबड हुँदैन के। अब हामी जति नै हाम्रो जे कुराले पनि हामीले जस्तै डरलाग्दो पाप गरे तापनि अलिकति ब्रेक लाउनु पर्ने कुरा चाहिँ यहाँ चाहिँ फेरि अलिकति ब्रेक लाउनु पर्ने कुरा छ यहाँ चाहिँ। त्यो चाहिँ के भन्दाखेरि, अरे कुनै पापले पनि म फेरि अधार्मिक हुन सक्दिनँ, त्यसको मतलब त मैले सधैँ पाप गर्न सक्छु त भन्ने एउटा लाग्ला। तर त्यसो होइन, त्यसको पनि कुरा हामी हेर्दै जानेछौँ। तर अहिले चाहिँ एउटा कुरा यो बुझिराख्नुहोस् कि एकचोटि प्रभु परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा धार्मिक घोषित गरिदिइसक्नु भयो भने अब यो चाहिँ उहाँको काममा आधारित थियो। ल भन्नुहोस् त, तपाईँ बाँच्नुको लागि, नयाँ जीवन पाउनलाई, तपाईँ धार्मिक हुनलाई तपाईँले सुरुमा केही गर्नुभयो त? तपाईँले कुनै राम्रो कामले थियो त? त्यो थिएन नि त। भनेपछि अबदेखि योभन्दा उता पनि त्यही नै हो के प्रियजन हो? योभन्दा उता पनि अब हाम्रो राम्रो कामले पनि बढाउँदैन, नराम्रो कामले पनि घटाउँदैन के। तर पाप गर्दाखेरि हाम्रो जीवनमा पाप हुन्छ, त्यतिखेर के गर्ने भन्ने कुरा चाहिँ छँदैछ, त्यो हामी हेर्दै जानेछौँ। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, हाम्रो धार्मिकता चाहिँ घटबड चाहिँ हुँदैन। ओके, हुन्छ। हामी अहिले ठिक्क हाम्रो यहाँ 7 बजेको छ। तपाईँ 5 मिनट ब्रेक लिन चाहनुहुन्छ भने तपाईँ ब्रेक लिन सक्नुहुन्छ। सायद अब तपाईँलाई हुन्छ नि बिहानको समय भएकोले गर्दाखेरि रेस्टरुम जान चाहनुभएको छ होला, अथवा केही गर्न चाहनुहुन्छ भनेदेखि यु क्यान डु द्याट।
म 5 मिनट म यतिकै पर्खिन्छु। हुन्छ, 5 मिनट भइसकेको छ, हामी अगाडि बढ्नेछौँ है। तपाईँहरूले आफ्नो एकदमै आवश्यक भएको कुरा गरिसक्नुभयो होला। उम्, अँ, भयो, हुन्छ। हामीले के हेरिरहेका थियौँ त? धार्मिकता कुनै एउटा भिन्दा भिन्दै मात्रामा आउँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। र हामीले के हेऱ्यौँ कि धार्मिकता हाम्रो घटबड हुँदैन, हाम्रो कुनै पनि कर्मले, राम्रो कामले पनि बढाउँदैन, नराम्रो कामले पनि घटाउँदैन भन्ने कुरा पनि हामीले हेऱ्यौँ। किनकि यो चाहिँ परमेश्वरले ख्रीष्ट यीशुमा गरिदिइसक्नु भएको छ, हामीलाई दिइसक्नु भएको कुरा हो। वी आर राइचस, उहाँले नै मोहर लगाइदिइसक्नु भयो क्या, यु आर राइचस। अर्थात् के,
म एकचोटि यहाँ डेमोन्स्ट्रेट गरेर देखाउँछु है तपाईँलाई। यो डेमोन्स्ट्रेट गर्दा तपाईँलाई थाहा हुन्छ खासै धार्मिक भनेको चाहिँ पाप नगरेको अब एउटा शुद्ध मात्रै भएको कुरा होइन के। धार्मिक भनेको चाहिँ यो चाहिँ के भन्दाखेरि स्थान हो है, इट्स द स्ट्यान्डिङ विथ गड। यो चाहिँ परमेश्वरसँगको अडान अथवा हाम्रो स्थान। जब आदम र हावाले पाप गर्नुभन्दा पहिला उनीहरू जब परमेश्वरसँग संगति गर्थे, उनीहरू कहाँ थिए? परमेश्वरसँगको बराबरीमा थिए नि त। सँगसँगै हिँडुल गर्थे, सँगसँगै बातचित गर्थे, रमाउँथे, ओ हरेक बेलुका उनीहरूले समय बिताउँथे भनेको छ। त्यसको अर्थ उनीहरू, मेरो टाउको देख्छ देख्दैन एकचोटि हेर्नु त, होइन? सँगसँगैको बराबरीमा। अब यो माथि उठ्यो भने त देखिन्न होला, तैपनि म एकचोटि उठिदिन्छु है। मेरो टाउको देख्नुहुन्न होला तर पनि म उठिदिन्छु है। म यहाँ चेयरमा उठिरहेको छु है। यो हो परमेश्वरसँगको स्थान। मेरो अनुहार देख्नु भएन होला, तर यो हो परमेश्वरसँग स्थान। हामी आदम र हावा अथवा मानिस जाति यो स्थानमा थियौँ, सँगसँगै हिँडुल गर्थ्यौँ। अनि के भयो? जब पाप आयो हो यो स्थानबाट हामी के भयौँ? खस्यौँ, तल आयौँ। सी, हामीले हाम्रो स्ट्यान्डिङ, हाम्रो अडान, हाम्रो स्थान गुमायौँ, होइन त? अनि अब हामी बराबरीमा छौँ? छैनौँ। परमेश्वरसँग बराबरीमा छैनौँ, हुनु पनि सक्दैनौँ। हामीलाई पापले गर्दाखेरि टाढो बनायो, त्यसलाई नै आत्मिक मृत्यु भन्छ। आत्मिक मृत्यु चाहिँ अरू केही होइन, परमेश्वरबाट अलग्गिनुलाई नै आत्मिक मृत्यु भनिन्छ। नो कनेक्सन, अब छैन। परमेश्वरको आवाज हामीले सुन्न छोड्यौँ, धेरै टाढो भयौँ। तर जब यीशु ख्रीष्टमा परमेश्वरले उहाँले राख्नुभएको योजना पुरा गर्नुभयो, उहाँले मानिसलाई फिर्ता लिएर आउनुको निम्ति, अघि हामीले भन्यौँ नि महान ठुलो समस्या थियो, तर पनि परमेश्वरले त्यो समस्या चाहिँ के थियो? उहाँ आफ्नो वचनमा सत्य नै खडा रहिरहेर कसरी मानिसलाई धार्मिक तुल्याउने, आफ्नो मानिसलाई। र उहाँले त्यो यीशु ख्रीष्टमा पुरा गर्नुभयो कि साँच्चै दण्ड पनि दिनुभयो, होइन? किनभने पापको ज्याला मृत्यु थियो, पाप गर्नेहरू चाहिँ नर्क जानै पर्थ्यो, त्यो त हुनै पर्थ्यो। तर एउटा यस्तो दिव्य चाल उहाँले खेल्नुभयो र उहाँले के गर्नुभयो? ती सबै संसारको मानिस जातिको पापलाई आफ्नै पुत्रमा खन्याइदिएर पुत्रलाई मात्रै मारिदिनु भयो र नर्क पठाउनु भयो। र उहाँले पुत्र पनि फेरि फिर्ता पाउनुभयो, किनभने पुत्र चाहिँ धार्मिक हुनुहुन्थ्यो, सत्य भनौँ सिद्ध हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, निष्खोट हुनुहुन्थ्यो। उहाँले एउटा पनि पाप गर्नुभएको थिएन, त्यस कारण उहाँ त नर्कबाट फर्केर पनि आउन सक्नुभयो। उहाँमा जीवन थियो र अरूले त गर्न सक्दैन थियो त्यो। अरू मानिसहरूले गरेको भए चाहिँ उनीहरू मरेको मरे नै हुन्थे, नर्क गएको गए हुन्थे, उनीहरू फर्केर आउन सक्दैन थिए। तर येशू ख्रीष्टले चाहिँ त्यो नर्कको हरेक शक्तिलाई चाहिँ पराजित गरेर जितेर चाहिँ उहाँ फेरि बौरी उठ्नुभयो। अनि र जुन काम उहाँले सिद्धाउनु भयो येशू ख्रीष्टमा हो, त्यसरी नै त्यही भएर बाइबलले भनेको दोस्रो कोरिन्थी 5:21 कि ख्रीष्ट येशूमा, इन क्राइस्ट जिजस, ख्रीष्ट येशूमा उहाँले हामीलाई उहाँको धार्मिकता तुल्याउनु भयो। फेरि हामीलाई उहाँको बराबरीको स्थानमा लिएर आउनु भएको छ। अब योभन्दा माथि हामी जान सक्छौँ त? सक्दैनौँ। अब हाम्रो पापले फेरि यसरी हामीलाई तल खसाल्छ? खसाउँदैन, किनकि यहाँ लिएर आउने काम त परमेश्वरले गर्नुभएको हो। हामी आफै त्यहाँ पुगेको होइनौँ। हामी आफैले त केही पनि गर्न सक्दैनथ्यौँ। बुझिरहनु भएको छ? हामी आफैले चाहिँ केही पनि गर्न सक्दैनथ्यौँ। हामी भित्रबाट खालि दुष्ट कुरा नै निस्किन्थ्यो। हामी आफैले आफैलाई शुद्ध पार्न सक्ने स्थितिमा थिएनौँ। हामी त्यो बराबरीको त्यो स्थानमा हामी पुग्ने स्थितिमा थिएनौँ। त्यो चाहिँ स्वयं परमेश्वरले नै गरिदिनु परेको थियो र उहाँले गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि अब हाम्रो कुनै राम्रो कामले पनि त्यसलाई नकार्न सक्दैन अथवा त्यसलाई हटाउन सक्दैन, हाम्रो यो धार्मिकतालाई। आमेन। तपाईँले बुझिरहनु भएको छ होला भन्ने म एकदमै विश्वास गर्छु। धार्मिकता चाहिँ इट हेज टु डु विथ द पास्ट। विगतको कुरासँगको सरोकार छ कि यो चाहिँ विगतमा गरिसक्नु भएको कुरा हो र त्यसले गर्दा हामीले यो अहिले वर्तमानमा एकदमै सीमित भनौँ असीमित आशिषहरू हामीले पाएका छौँ। असीम महत्त्वको छ यो, एकदमै महत्त्वपूर्ण छ यो चाहिँ। खालि महत्त्वपूर्ण होइन, असीम महत्त्वपूर्ण छ यो चाहिँ। विगतको कुरा हो धार्मिकता, उहाँले सिधाइसक्नु भएको, तर अहिले प्रेजेन्टमा भेरी इम्पोर्टेन्ट, अति नै खाँचो परेको कुरा हो, अति महत्त्वपूर्ण कुरा हो।
यो बिना हामीले ख्रीष्टीय जीवन जिउन सक्दैनौँ भनेको त्यसको अर्थ चाहिँ। अझ धेरै मानिसहरूले को निम्ति चाहिँ धार्मिकता चाहिँ के भएको छ, इट्स अ गोल, यो एउटा लक्ष्य भएको छ के, धार्मिकता भनेको चाहिँ धार्मिक हुन सकौँ भनेर, अनि एउटा लक्ष्य भएको छ। अनि खासमा चाहिँ हुनुपर्ने के थियो त, अहिले नै मैले प्राप्त गरिसकेको छु, यो एउटा यथार्थ हुनुपर्ने थियो। एक्चुअली यो चाहिँ एउटा रियालिटी हुनुपर्ने थियो, यथार्थ हुनुपर्छ, यो अहिलेको व्यवहारिक अहिले हुनुपर्ने थियो। र हामीले एकदमै रमाउने होइन, इन्जोय गर्ने, स्वीकारेर खुरुक्कन स्वीकारेर चाहिँ रमाउने कुरा हो धार्मिकता भनेको चाहिँ, न कि एउटा लक्ष्य होइन म एक दिन धार्मिक हुनेछु भन्ने लक्ष्य होइन। तर धेरैजनाको चाहिँ त्यो भएको छ, एक दिन भनेर चाहिँ हामीले लक्ष्य बनाइरहेको छौँ होइन। वी आर अलरेडी राइटियस, अब त हामीले त्यसलाई खुरुक्कन स्वीकारेर हामी रमाउने कुरा हो। तर धेरैको निम्ति दुःख लाग्दो कुरा त्यो भएको छैन। अनि विगतमा नै क्रुसमा डिल गरिसकेको कुरा हो, यो क्रुसमा उहाँले गरिदिइसक्नु भएको कुरा हो। र अब अहिले हामी विश्वासीहरूले जतिले पनि यो कुरालाई विश्वास गरेको छौँ, अब हाम्रो काम त के हो, फाइदा उठाउने हो। सबै त्यसको बेनिफिट्स, त्यसको फाइदाहरू आज हामीले प्राप्त गरिसकेका छौँ। इन्जोय इट, रमाउनुहोस्, त्यसको मजा लिनुहोस् अब चाहिँ, र परमेश्वर त्यसमा नै खुसी हुनुहुनेछ। तपाईँ नयाँ गरी जन्मिसक्नु भएको छ भने तपाईँ धार्मिक भइसक्नु भएको छ। किन त्यस वचन 2 कोरिन्थी 5:21 त्यही नै भनेको छ होइन त। यहाँ नै रोमी 1:17 के भन्छ भन्दाखेरि, रोमी 1:17 एकचोटि हामी जाउँ, बाइबल स्कुल हो, बाइबल पढ्नै पर्छ। हालेलुया। यहाँ भनेको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। वाउ, यो चाहिँ परमेश्वरबाट आउने नै धार्मिकता हो है, परमेश्वरले नै दिने धार्मिकता हो यो चाहिँ। र रोमी 10:10 के भन्छ त्यो पनि म पढिदिन्छु। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ। हामीले यो कति वचन यो प्रयोग गर्छौँ है, यसको मिनिङ आज बुझौँ है। रोमी 10:10, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अनि निर्दोष ठहरिन्छ भनेको चाहिँ त्यहाँनिर इङ्ग्लिसमा चाहिँ एन्ड ही बिकम्स राइचियस भनेको छ है, धार्मिक ठहरिन्छ पनि भनेको छ। एकछिन, हो धार्मिक ठहरिन्छ भनेको छ, यहाँ चाहिँ निर्दोष ठहरिन्छ। निर्दोष भन्नु नै र धार्मिक भन्नु नै उस्तै सेम मिनिङ हो। भनेपछि एउटा व्यक्तिले हृदयदेखि विश्वास गर्छ के को लागि, निर्दोष ठहरिनुको लागि, धार्मिक ठहरिनुको निम्ति भनेको छ। सो केमा आधारित रहेछ प्रियजन हो, विश्वासमा, हाम्रो कर्ममा होइन। तपाईँ आज धार्मिक ठहरिनु भयो किनभने तपाईँले यीशु ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनु भयो। तपाईँले आफ्नो हृदयमा ख्रीष्ट यीशुलाई बोलाउनु भयो, स्वीकार्नु भएकोले गर्दाखेरि नै, त्यो कारणले मात्रै आज तपाईँ धार्मिक ठहरिनु भएको छ। किनकि 1 कोरिन्थी 1:30 भन्छ, म पढ्ने छुइनँ तर तपाईँ लेखिराख्नुहोस्। 1 कोरिन्थी 1:30 भन्छ, ही इज आवर राइचियसनेस, यीशु ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। कैन आई हैव वन ग्लास अफ वाटर? उहाँले के यहाँ 1 कोरिन्थी 1:30 भनेको छ, ही इज आवर राइचियसनेस, उहाँको यीशु ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ। र जुन दिन तपाईले यीशु जो हाम्रो धार्मिकता हुनुहुन्छ तपाईले ग्रहण गर्नुभयो, केलाई ग्रहण गर्नुभयो? धार्मिकतालाई ग्रहण गर्नुभयो। डु यु सी दैट? देखिरहनु भएको छ? र जबसम्म यीशु ख्रीष्ट तपाईको हृदयभित्र हुनुहुन्छ तपाई अब धार्मिक हुनुहुन्छ। अनि कहिलेसम्म यीशु ख्रीष्ट हुनुहुनेछ? आजको दिनसम्म मात्रै?
अझ हिजोको दिनसम्म मात्रै हुनुहुन्थ्यो होइन, भोलि त गइहाल्नु हुनेछ कि। कहिलेकाहीँ त्यस्तो लाग्छ नि त है, येशू चाहिँ बाहिर गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई। हामी साँच्चै कस्तो कहिलेकाहीँ हाम्रो सोच कि हामी नसोचिकन कति कुराहरू सोचिरहेको हुन्छ, त्यो सही पनि भइरहेको हुँदैन क्या। तर हामीले ब्रेक लाएर वेट यो सोचिरहेको, यो मैले जुन विश्वास बनाएको छु यो सही हो त, पत्याएको कुरा यो सही हो त भनेर हामी कहिलेकाहीँ ब्रेक लाउँदैनौँ। ब्रेक लगाएको हुन्न, कहिलेकाहीँ लाउनुपर्छ। भनेपछि पहिलो कोरिन्थी 1:30ले के भन्यो? ही इज आवर राइचियसनेस, उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। अनि जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, हामीले केलाई ग्रहण गर्यौँ? धार्मिकतालाई ग्रहण गर्यौँ। अनि कहिलेसम्म हुनेछ यो? भोलिसम्म, पर्सिसम्म, आउने वर्षसम्म होइन, अनन्तसम्म। उहाँ कहिले पनि नजाने गरी आउनु भएको छ। हालेलुया। उहाँ कहिले पनि हामीलाई नछोड्ने गरी, हामीबाट नजाने गरी उहाँ आउनु भएको छ। त्यसको मतलब जबसम्म, एज लङ एज जिजस क्राइस्ट इज इन यू, जबसम्म ख्रीष्ट येशू तपाईँ भित्र हुनुहुन्छ, यु आर राइचियस। तपाईँ निर्दोष हुनुहुन्छ, परमेश्वरसँगको बराबरीको त्यो स्थानमा हुनुहुन्छ। यु हेभ द राइट टु अल द बेनिफिट्स। परमेश्वरले राखिदिनु भएको सबै फाइदाहरूप्रति तपाईँको अधिकार छ। यु आर एन्टाइटल्ड, तपाईँको अधिकार छ। आमेन। हालेलुया, हालेलुया। म त भन्दा एक्साइटेड भइरहेको छु। तपाईँहरू कतिजना हुनुभएको थाहा छ? निन्द्रा हट्यो कि हटेन? पहिलोचोटि है, बिहान 6 बजे उठ्दा त निन्द्रा लाग्छ। निन्द्रा हट्नु पर्ने हो। अहिले त खालि ओछ्यानबाट बाहिर पनि निस्किसकेको हुनुपर्ने हो तपाईँ खासमा अहिले यो कुराहरू सुनेर त। आमेन। अब तर पनि अब यो धार्मिकता खालि हामीले यसो पिक्चराइज गरेर मात्रै हुँदैन, भनौँ अब एउटा चित्रण गरेर मात्रै हुँदैन। तपाईँले हुन्छ नि धार्मिकताको विषयमा सुनेर एग्री गरेर होइन, खालि यहाँ टाउकोबाट मात्रै, दिमागबाट मात्रै लिनुभयो भनेदेखि इट विल हेभ भेरी लिटल इफेक्ट इन योर लाइफ। तपाईँको जीवनमा कम असर पार्नेछ खालि यहाँबाट मात्रै लिनुहुन्छ भनेदेखि चाहिँ। तर तपाईँले त्यसलाई विश्वास गर्नु पर्यो। तपाईँले आफूलाई सधैँ म धार्मिक छु भनेर चाहिँ हेर्नु सक्नु पर्यो। अनि मात्रै त्यसले तपाईँको जीवनमा धेरै ठुलो असर पार्नेछ। तपाईँले त्यसलाई अघि भने नि अध्ययन गर्नु पर्यो। भजन सङ्ग्रह 119 को हामीले जुन वचन पढ्यौँ भनेदेखि मात्रै त्यो वचनमा आधारित हामी जिउन सक्छौँ। देन ओन्ली वी क्यान सी आवरसेल्फ राइचियस नो म्याटर वाट। जेसुकै किन नहोस् तब मात्रै गड इन क्राइस्ट भन्ने कुरा, म ख्रिस्टमा उहाँको धार्मिकता हुँ भन्ने कुरा देख्नु भएको छ। त्यसलाई तपाईँले मनन गर्नुभयो भने, गहिरेर तपाईँले स्टडी गर्न, अध्ययन गर्न थाल्नुभयो भने, निरन्तर गर्नुभयो भने एकदमै ठुलो असर पर्नेछ तपाईँको जीवनमा। एकदमै गहिरो असर पर्नेछ र एकदम खुल्ला हृदयले, रिसेप्टिभ हृदयले, एकदमै हुन्छ नि लिने हृदयले, तपाईँले ओपन हार्ट, एकदम खुल्ला हृदयले तपाईँले लिनुभएको छ भने मात्रै त्यसले ठुलो असर पार्नेछ तपाईँलाई। तर पनि तपाईँले भए तापनि, तर, यस्तो त्यस्तो भन्न थाल्नुभयो भने तपाईँको निम्ति तर पनि हुन्छ नि यी सबै चाहिँ के हो त थाहा छ? यो सानसानो यो दुष्ट आत्माको हुन्छ नि ऊ हो जस्तो लाग्छ मलाई चाहिँ, अथवा हो दुष्ट आत्माको त्यो सानसानो आत्माहरू के हुन्छ नि। बट इफ हुन्छ नि, तर, भए तापनि, किनकि भन्ने कुराहरू चाहिँ यी पनि सबै के हो? शैतानको सानसानो चेलाहरू भन्ने जस्तो लाग्छ मलाई। तर तपाईँले कसरी हेर्नु पर्यो आफूलाई? प्राय जस्तो हामीले दुई प्रकारको क्रिस्चियन्सहरू देख्छौँ। धार्मिकताको सतर्कता नभएको है, धार्मिकताको चेतना, सचेतपन नभएको दुई प्रकारको विश्वासीहरू हामी देख्छौँ। एउटा चाहिँ कस्तो देख्छौँ भन्दाखेरि उनीहरूले आफ्नो ऐनामा उनीहरूले आफ्नो अनुहार हेर्छन् र उनीहरू के हुन् अनि उनीहरू के हुन् र जे हुन चाहिँ चाहेको छैनन् होइन। आज म जे हुन चाहेको छैन म त्यही भएको छु भन्ने प्रकारले हेर्छन्। उनीहरूले आफूलाई त्यसरी हेरिरहेका हुन्छन्। म फेरि भनिदिन्छु है, एउटा प्रकारले चाहिँ कसरी हेर्छ अरे, म जो हुन चाहेको छुइनँ, विच आई डोन्ट वान्ट टु बी, द्याट इज हु आई एम। म जे हुन चाहेको छुइनँ आज म त्यही नै छु भनेर हेर्छन्। अनि अर्को क्याटेगोरी चाहिँ के छ भन्दाखेरि अथवा यसलाई नै म अलिकति व्याख्या गरिदिन्छु। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ
उनीहरूले देख्ने चाहिँ के हो भन्दाखेरि उनीहरूको आफ्नै गल्ती देख्छन्, उनीहरूको विगतको पापहरू देख्छन्, भुलहरू देख्छन् होइन। उनीहरूले गरेका सबै नराम्रो कामहरूमा उनीहरू टाँसिएर बसेका हुन्छन्, उनीहरूको आँखा त्यसैमा टाँसिएको हुन्छ। उनीहरूले विगतमा के कुरा गल्ती गरे अनि उनीहरूलाई के कुराबाट चाहिँ पूर्ण रूपले धार्मिक हुन रोकिरहेको छ हो, त्यही कुरामा उनीहरू केन्द्रित भएर बसेका हुन्छन्। र यसरी तिनीहरूले जे हुन चाहेका छैनन् म त्यही हुँ भनेर सोचेर उनीहरूले आफूलाई हेर्छन्। र दोस्रो क्याटेगोरीको चाहिँ के छ भन्दाखेरि आफ्नो अनुहार ऐनामा हेर्छन् र उनीहरू के होइनन् होइन भन्ने कुरा उनीहरूले हेर्न थाल्छन्। के चाहिँ होइन, म के होइन भन्ने कुरा चाहिँ उनीहरूले हेर्छन्। जस्तै कि उनीहरूको आफ्नो असफलता उनीहरूले देख्छन् र उनीहरूले चाहेको त्यो स्थानमा त्यो स्तरमा नपुगेको उनीहरूले देख्छन्। अनि उनीहरू चाहिँ नराम्रो उनीहरूले के गरिरहेछन् त्यसमा केन्द्रित होइन, तर राम्रो मैले के गर्न सकिनँ त्यसमा केन्द्रित हुन्छन् के। पहिलो वर्गले चाहिँ के भने मैले विगतमा के पापहरू गरेँ, गल्ती गरेँ त्यसमा नै झुन्डेर बसेका हुन्छन्। अर्कोले चाहिँ के गर्छ, कुन चाहिँ राम्रो काम मैले गर्न सकिनँ उनीहरू त्यसमा झुन्डेर बसेका हुन्छन्। पहिलोले चाहिँ जे म हुन चाहेको छुइनँ म त्यही नै हुँ भनेर हेर्छन्, तर दोस्रोले चाहिँ जे म होइन, म के होइन भन्ने कुरा चाहिँ हेर्छन् के, वाट दे आर नट। आज म के हुन सकेको छुइनँ भनेर चाहिँ हेर्छ के, कुन चाहिँ राम्रो काम मैले गर्न सकेको छैन, किनकि राम्रो काम गरेर नगरेको लागि म त्यो धार्मिकता प्राप्त गर्न सकेको छुइनँ भनेर उनीहरूले हेर्छन्। दुई प्रकारको बुझ्नुभयो हो। त्यसरी दुई प्रकारको दुई क्याटेगोरीको क्रिस्चियन्सहरू विश्वासीहरू हामी देख्छौँ। तर जब हामीले धार्मिकताको प्रकाश पाउँछौँ नि, केवल ज्ञान मात्रै होइन, धार्मिकताको घाम झुल्किन्छ नि हाम्रो हृदयमा, त्यतिखेर के हुन्छ, ती सबै अयोग्यताहरू जुन मैले गरेन, गर्नुपर्ने कुरा पनि मैले गरिनँ भनेर खिन्न भएको कुराहरू, जुन आज म हुन चाहेको थिइनँ तर म हुँ भनेर हामीले ऐनामा हेरिरहेको छौँ, ती सबै कुरा बिलाएर जान्छ। एकचोटि धार्मिकताको प्रकाश हामीले पायौँ भने त्यस्तो कुराले हामीलाई असर पार्दैन। हो, हामीले गल्ती गर्दा हामी दुखित हुनुपर्छ, हामीले नगर्नु पर्ने कुरा गरेको छौँ भनेदेखि हामी पस्ताउनुपर्छ, पश्चातापी हुनुपर्छ र हामीले सक्दो परमेश्वरले भन्नुभएको आज्ञा पालनमा हाम्रो जीवनलाई लगाउनुपर्छ। तर यस्तो चाहिँ गर्नुहुन्न, के थाहा छ, त्यो नगरेको खण्डमा हामी खिन्न भएर मेरो धार्मिकता गुम्यो भन्ने सोचमा चाहिँ हामी बस्नुहुन्न। बुझिरहनु भएको छ है। अझै भोलि पर्सि निकर्सी अनि फ्राइडेसम्ममा यस्तो स्पष्ट तपाईँलाई हुनेछ कि यो लाइफ विल बी डिफरेन्ट, तपाईँको जीवन नै अर्कै हुनेछ, तपाईँ एउटा परिवर्तन भएको व्यक्ति हुनुहुनेछ। आमेन, हालेलुया। त्यसकारण धार्मिकताको प्रकाश पाउनु चाहिँ अति आवश्यक छ। हामीले सकारात्मक रूपमा धार्मिक म हुँ भन्ने कुरा हेरेनौँ भने हामीले सधैँ हामीले आफूलाई नकारात्मक रूपमा नै हेरिरहेको हुनेछौँ। त्यसकारण यो भनिएको जस्तै अथवा वचनमा लेखिएको जस्तै हामी एकचोटि पढौँ त, याकुब 1:22-25 एकचोटि पढौँ। याकुब 1 एकचोटि, याकुब जेम्स है, एक 22-25 म एकचोटि पढिदिन्छु है। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर
काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफैले गरेको काममा आशिष पाउनेछ। आमेन। यहाँ के भन्यो त? जब हामीले परमेश्वरको वचन हेर्छौं, अथवा परमेश्वरको वचन चाहिँ के रहेछ? ऐना। परमेश्वरको वचन चाहिँ ऐना रहेछ, मिरर। जब हामीले परमेश्वरको वचन अर्थात् ऐनामा हेर्छौं, हामीले हाम्रो अनुहार देख्छौं, हैन? वी सी आवर नेचुरल फेस। हाम्रो ऐना, हामीले हाम्रो अनुहार देख्छौं। त्यसको अर्थ चाहिँ के भन्दाखेरि हामी जन्मिँदाखेरि नयाँ गरी आत्मामा जन्म्यौं नि हामीले, व्हेन वी वर बोर्न अगेन, हामी जब नयाँ गरी आत्मामा जन्मिएका थियौं, त्यतिखेर हाम्रो अनुहार कस्तो थियो त्यो देख्छ भनेको के हामीले? बुझ्नुभयो? नयाँ गरी जन्मेपछिको त्यो अनुहार हामीले देख्छौं। कहाँ हेरेर देख्छौं? वचनमा हेरेर देख्छौं। नयाँ गरी जन्मेपछि मेरो अनुहार कस्तो रहेछ भन्ने कुरा चाहिँ हामीले वचन हेरेर देख्छौं, किनकि वचन चाहिँ त्यो ऐना हो। नयाँ गरी जन्मेपछिको अनुहार देख्न चाहनुहुन्छ भने केवल वचनमा मात्रै तपाईले देख्न सक्नुहुन्छ। तपाईले त्यहाँ देख्नुहुन्छ। हाम्रो शारीरिक जन्मको अनुहार हैन, आत्मिक जन्मको अनुहार। जब हामीले जब नयाँ गरी जन्म्यौं नि, त्यतिखेर खासै परमेश्वरले हामीलाई के बनाउनु भएको रहेछ भन्ने कुरा चाहिँ जब हामीले वचनको ऐनामा हेर्छौं तब देख्छौं। फेरि एकचोटि रिपिट गरिदिन्छु है। जब हामीले नयाँ गरी जन्म पायौं, त्यतिखेर नयाँ जन्ममा परमेश्वरले हामीलाई के बनाउनु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले वचनको ऐनामा हेरेर हामी देख्छौं। वाउ, यसरी देख्छौं के? यो ऐना अरे नि त, हैन? परमेश्वरको वचन यो ऐना हो। जति हेर्नुहुन्छ तपाईले नयाँ जन्ममा मलाई परमेश्वर पिताले के बनाउनु भएको रहेछ भन्ने कुरा देख्नुहुन्छ के? वाउ, सबै त्यो चाउरीपनहरू हटेर जान्छ। सबै लागेको दागहरू हट्दै जान्छ। अनि त्यो दाग, त्यो चाउरीपन चाहिँ के थियो? तपाईको नकारात्मक सोचहरू थियो। म त यस्तो, म त्यस्तो, म पापी, विगतको पापहरूको याद, हैन? ती सबै हटेर जान्छ। हैन हैन, मलाई त त्यस्तो बनाउनु भएको छैन रहेछ त। अरे वाउ, कहिलेकाहीँ हामी ऐना हेर्दाखेरि हुन्छ नि यस्तो गर्छौं नि, हैन? त्यही जस्तै के? अरे वाउ, अस्ति गरेको पापले यहाँ कालो भएको थियो भनेको त होइन रहेछ त। कस्तो यहाँ पोतो आएको थियो जस्तो लागेको थियो अस्तिको पापले, होइन रहेछ त। नयाँ गरी जन्ममा त प्रभुले मलाई त यस्तो गोरो बनाउनु भयो रहेछ। शुद्ध, पवित्र, हैन? क्लिन, प्योर। पिक्चर गर्नु न, एकचोटि कल्पना गर्नु न। हो, भनेको नै त्यही नै हो के बाइबलले। याकुबको 1:22 र 25 मा त्यही नै भनेको कि परमेश्वरको वचन चाहिँ ऐना हो, र जब हामीले हेर्छौं हाम्रो असली चेहरा, असली अनुहार हामीले देख्छौं। नयाँ जन्ममा हामीले पाएको त्यो अनुहार हामी देख्छौं, जुन चाहिँ हामीले बिर्सिरहेको हुन्छौं। त्यसकारण घरिघरि परमेश्वरको वचनमा फर्केर जानु चाहिँ आवश्यक छ। हालेलुया। त्यसकारण दोस्रो कोरिन्थीस 5:17 ले के भनेको छ थाहा छ? यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, सबै पुरानो कुरा बिति गएको छ, हेर सबै नयाँ भएको छ। सबै बिति जानेछ र नयाँ हुनेछ, हैन? बिति गयो, ओल्ड, हैन? ओल्ड थिंग्स हैव passed away। पुरानो कुराहरू बिति गएको छ, have passed away, बिति गएको छ। Behold भनेको अर्थ चाहिँ के हो? Behold भनेको कुरा के हो थाहा छ? हेर भनेको के? छक्क परेर हेर भनेको behold भनेको चाहिँ यस्तो भनेको behold भनेको चाहिँ सबै all things have become new, सबै कुरा त नयाँ पो भएको रहेछ। आमेन, आमेन, हालेलुया। जो ख्रीष्ट यीशुमा छ ऊ नयाँ सृष्टि भएको छ। That's it, full stop। त्यो भन्दा उता केही नथप्नुस् के? Don't add anything, केही नथप्नुस् प्लिज। He's a new creation। Old things have passed away, behold all things have become new। सबै पुरानो कुरा बिति गएको छ, हेर त सबै नयाँ कुरा नयाँ भएको छ। यो अरूको विषयको कुरा हैन, तपाईको विषयको कुरा हो। आमेन, आमेन, आमेन। यीशुमा नै हो है प्रियजन हो। इन क्राइस्ट, इन हिम, इन जीसस। वाउ। इन माई गुड वर्क, इन माई हुन्छ नि
गुड ट्यालेन्ट, इन माई दिस, इन माई द्याट, इन माई मोर प्रेयर भनेको छैन। मेरो धेरै प्रार्थना, मेरो धेरै उपवासमा, मेरो धेरै सुकर्ममा भनेको छैन। उहाँमा, यीशु ख्रीष्टमा, उहाँमा, प्रभुमा भनेको छ। नयाँ नियम पढ्दाखेरि तपाईले ख्याल गर्नुहोस्, आजदेखि उसो। तर जब हामीले वचनमा आफ्नो अनुहार हेर्छौँ, भन्यो हामीले अनुहार देख्दो रहेछौँ होइन, नयाँ जन्ममा पाएको अनुहार देख्छौँ जब वचन पढ्छौँ। तर हाम्रो दुईवटा हुन्छ क्या, हामी रेस्पोन्स भनौँ न, हाम्रो प्रतिक्रिया दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हुन्छ, कि त हामीले बाइबल बन्द गर्छौँ, फेरि हिँड्दिन्छौँ, चल्दिन्छौँ होइन, सोच्दा पनि सोच्दैनौँ कि हामीले के पत्ता लगायौँ भनेर, मतलबै गर्दैनौँ। अनि हामी खालि सुन्ने मात्रै हुन्छ र आफूलाई धोका दिन्छौँ। यहाँ के भन्यो, सुन्ने मात्रै भएर अरूलाई धोका दिने भनेको छैन, आफूलाई धोका दिनेहरू हुन्छौँ भनेको छ। डिजिभिङ आवरसेल्भ्स, हामीले आफैलाई धोका दिनेहरू हुन्छौँ है। यो एउटा प्रतिक्रिया हामी जनाउँछौँ, पढ्छौँ वचन, देख्छौँ, तर ड्याम्मै बन्द गरिदिन्छौँ, चल्दिन्छौँ। के भेटाएको थिएँ भन्ने कुरा पनि मतलबै राख्दैनौँ। अनि यसरी हामी सुन्ने मात्रै भएर हामीले आफूलाई धोका दिन्छौँ। तर दोस्रोमा चाहिँ के हुन्छ, दोस्रो खालको चाहिँ प्रतिक्रिया, हामी त्यो भेटाएको वचनमा हामी निरन्तर जिउन थाल्छौँ। एकदमै सचेत भएर हामी वचनमा लागि पर्छौँ र त्यो सत्यतालाई आत्मामा जीवित राख्छौँ, हाम्रो हृदयमा त्यो सत्यतालाई जीवित राख्छौँ, हाम्रो विचारमा जीवित राख्छौँ, हाम्रो ओठमा जीवित राख्छौँ। अनि त्यसो गर्यौँ भने के हुन्छ, हामीलाई अरू कुराहरूबाट, अरू कुराहरूले हामीलाई बगाएर लिएर हामी दिँदैनौँ। परमेश्वरको वचनमा नै हामी अडिरहने, त्यसलाई नै समातिरहने व्यक्ति हामी हुन्छौँ। अनि जेसुकै किन नहोस्, मेरो जीवनमा म यसलाई नै बलियो गरी समातेर विश्वास गर्छु, मेरो जीवनमा त्यही अनुसार म हिँड्छु भन्ने हामी निर्णय गर्छौँ। र त्यस्तो निर्णय गर्ने व्यक्तिलाई चाहिँ के भनेको छ, हामी खालि सुन्ने मात्रै होइन, तर हामी गर्नेहरू पनि हुन्छौँ भनेको छ। त्यो सुने अनुसार गर्नेहरू पनि हुन्छौँ। र जसले गर्छ के भनेको छ, उसले जे कुरा पनि गर्छ ऊ आशिषमै हुन्छ भनेको छ, आशिषमै हुन्छ। हो नि त, धार्मिकता हामीले चिन्यौँ भने हामी आशिषमै हुँदैनौँ, हुन्छौँ नि त, होइन त। हामी यति धेरै आशिषमै हुन्छौँ एकचोटि हामीले हाम्रो धार्मिकता चिन्यौँ भनेदेखि। त्यो हुन्छ नि, असफलताको विचार त हाम्रो हटेरै जान्छ के। नत्र तपाईँलाई थाहा छ, कतिजना तपाईँ त्यस्तो पनि हुनुहुन्छ होला सायद, हामी कतिको हाम्रो हाम्रो बिहेभियर कस्तो हुन्छ, बानी कस्तो हुन्छ भन्दाखेरि, उदाहरणमा हामीले कुनै एउटा नयाँ कुरा सुरु गर्नु गइरहेको छ भने, बिजनेस गर्न गइरहेको छ भने, पहिले के हुन्छ, होला र होला र खै हुँदैन होला, उल्टा नकारात्मक चाहिँ गरेको बाफत होइन, के नराम्रो चाहिँ हुन्छ त्यो चाहिँ पहिला सोच्छौँ कि, राम्रो हुने त सोच्दैनौँ हामीले। पहिला असफल होला कि, घाटा होला कि होइन। अनि कतिले त यति पनि भन्छ, कतिको त कस्तो हुन्छ थाहा छ, फाइदा निरन्तर भइरहेछ र भनेदेखि पनि अरूलाई फाइदा भएको भन्न डराउँछन्। खै यस्तै हो, व्यापार छैन, छैन व्यापार, मजाले भइरहेको हुन्छ व्यापार, छैन भन्छ। तर बाइबलमा के भनेको छ, हामीले जन्माउने हो के सफलता त, हामीले जन्माउने हो के फाइदा त, हामीले जन्माउने हो के बिजनेसमा फाइदा त। हाम्रो मुखले हामीले जे बोल्छौँ त्यो हुन्छ। कतिले चाहिँ हो त्यस्तो देख्नुभयो, आफूलाई धार्मिक नदेखेको हो क्या यो चाहिँ। किनकि धार्मिक नदेख्नु चाहिँ के हो, श्रापित देख्नु हो होइन, असफल देख्नु हो, विफल देख्नु हो, र हामीले त्यसरी देखिरहेको हुन्छौँ। सो जसले आफ्नो अनुहार ऐनामा हेरेर होइन, ए म त यस्तो रहेछु भनेर देख्छ र त्यो अनुसार उसले आफ्नो हृदयमा, आफ्नो ओठमा होइन, आफ्नो विचारमा राखेर हिँड्ने निर्णय गर्छ, उसले आफूलाई सफल देख्छ। मैले जे गर्छु त्यसमा म सफल हुनेछु। मैले जहाँ हात हाल्छु त्यो त एकदमै फाइदा भएर बढेर जानेछ, किनकि म श्रापित व्यक्ति होइन, मैले त जहाँ हात राख्छु त्यही आशिषमै हुन्छ। आमेन। अब तपाईँले आफूलाई त्यसरी देख्न थाल्नु पर्यो के, म त जे गर्छु घाटा हुने त कुरै छैन त्यहाँ होइन, डाउनफल हुने त कुरै छैन त्यहाँ, विफल हुने त कुरै छैन। म आउनुभन्दा अगाडि एकदमै खतम थियो भनेदेखि पनि, उदाहरणमा एकदमै यो ठाउँमा त यो पसल कहिल्यै चलेन, यहाँ कतिवटा पसल फेरियो
तर चल्दै चलेन भन्ने ठाउँमा पनि मैले पसल राखौँ त यस्तो बढेर जान्छ, किनभने म त्यहाँ जानु भनेको आशिष, परमेश्वरको आशिष जानु हो। आमेन। म त्यहाँ जानु भनेको परमेश्वरको धार्मिकता जानु हो। र परमेश्वरको धार्मिकता के अरे? उहाँको स्वयं जीवन र उहाँको स्वभाव। एन्ड उहाँको स्वभाव कस्तो छ? घाटा हो उहाँको स्वभाव, आशिष नै आशिष हो उहाँको स्वभाव। तपाईँ त्यहाँ जानु भनेको परमेश्वरको धार्मिकता जानु हो। तपाईँ त्यहाँ जानु भनेको आशिष जानु हो, सफलता जानु हो, उन्नति जानु हो। आमेन। तपाईँ त परमेश्वरको स्वभाव बोकेको व्यक्ति हो के, अर्थात् तपाईँ सफलता बोकेको व्यक्ति हो, उन्नति बोकेको व्यक्ति हो। वाउ, इमेजिन, कल्पना गर्नुहोस्, तपाईको जीवनबाट कुनै कुरा पनि घाटा हुने त सोच्दै नसोच्नुहोस्। त्यो तपाईको जीवनको पुस्तकमा छैन के त्यो। अब त्यही डरले सताउँछ होइन हामीलाई कहिलेकाहीँ। नडराउनुहोस् अब यतिका कुरा बुझेपछि त, किनकि बाइबलले के भन्छ, हाम्रो अलिकति समय छ त्यो हेर्नेछौँ र त्यसपछि 7वटा कुराहरू म तपाईहरुलाई दिन्छु। बाइबलले के, धेरै छ तर 7वटा म दिन्छु बाइबलले के भन्छ, त्यसपछि हामी अन्त गर्नेछौँ। धार्मिकताले आज हामीलाई के बनाएको छ है, र वचनले के भन्छ। रोमी 5:18 देखि 19 अनुसार चाहिँ हामी त्यहाँ के देख्छौँ? हामी चाहिँ एउटा यस्तो सन्तहरू, निर्दोष ठहराइएको सन्तहरू हौँ र पाप मोचन भइसक्यो, पापको क्षमा भइसकेको हामी सन्तहरू हौँ, पापी होइनौँ। पहिलो नम्बर धार्मिकताले हामीलाई त्यो दिएको छ। जस्टिफाइड सेन्ट भनौँ न, निर्दोष ठहराइएको सन्तहरू हौँ हामी, पापी होइनौँ। बलियो गरी समातेर राख्नुहोस्। आमेन। दोस्रोमा भजन सङ्ग्रह 75:10 अनुसार हामी त्यो खण्डहरू चाहिँ अहिले पढ्ने छैनौँ, तपाईहरूले पढ्न सक्नुहुन्छ, मैले बाइबल खण्ड दिएको छु कि हामी चाहिँ अब येशू ख्रीष्टमा सफल भइसकेका छौँ, असफल होइन। We are a success through Christ, not a failure. हामी असफल होइनौँ, हामी चाहिँ ख्रीष्ट येशूद्वारा सफल भइसकेका हौँ। भइसक्यौँ, डन डिल, भइसक्यौँ, हुनेछ होइन, भइसक्यौँ। अब हामीले आफूले आफूलाई त्यसरी देख्न थाल्नु पर्यो नि त, होइन त? ऐना भने नि बाइबल जुन ऐना हो, ऐनाले हामीलाई त्यो देखाइरहेको छ। के देखायो पहिलो? वाउ, निर्दोष ठहराइएको सन्त, पापी होइन रहेछ। दोस्रोमा के? सफल, असफल होइन रहेछ। आमेन। अब तेस्रोमा यु आर जोयस, एकदमै आनन्दित, नट अ डिप्रेसर। तपाईँ चाहिँ एउटा डिप्रेस्ड सफरर भनौँ न, तपाईँ चाहिँ एउटा डिप्रेस्ड अथवा डिप्रेसनमा परेको, एउटा डिप्रेसनले दुःख पाएको व्यक्ति होइन। तपाईँ चाहिँ के? आनन्दित व्यक्ति। भजन हितोपदेश 29:6 यहाँबाट लेख्छ, द राइचियस सिङ्स एन्ड रिजोइस। धार्मिक व्यक्ति चाहिँ एकदमै रमाउँछ र ऊ गीत गाउँछ उसले। आमेन। त्यसपछि चौथोमा तपाईँ चाहिँ पापमाथि विजय पाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। यु आर भिक्टोरियस ओभर सिन। पापमाथि विजय पाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। तपाईँ चाहिँ अब पापले तपाईँलाई एकदमै हुन्छ नि लोभ्याउने, पापले तपाईँलाई मोहित पार्ने एउटा शिकार हुनुहुन्न, एउटा डराएको शिकार हुनुहुन्न। पापले मलाई फेरि मोहित पार्छ कि, पापले मलाई फेरि लट्याउँछ कि भनेर डराउने त्रासित शिकार होइन तपाईँ। अब यु आर नट अ भिक्टिम, यु आर अ भिक्टोर। तपाईँ चाहिँ अब अहिले के हो? पापमाथि विजय पाइसक्नु भएको व्यक्ति। रोमी 6:14 र 18 तपाईँले त्यो पाउनुहुन्छ। रोमी 6:14 र 18 पाउनुहुन्छ। अनि पाँचौँमा यो मलाई कस्तो मनपर्छ के, यु आर अ ब्लेस्ड फ्रेन्ड अफ गड। तपाईँ चाहिँ परमेश्वरको आशिषमय धन्यको मित्र हुनुहुन्छ। नट अ स्ट्रेन्जर द्याट ही विल इग्नोर। तपाईँ चाहिँ उहाँको निम्ति एउटा अपरिचित व्यक्ति होइन जसलाई उहाँले चाहिँ बेवास्ता गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 5:12 लेख्न सक्नुहुन्छ तपाईँले। भजन सङ्ग्रह 5:12
तपाईँ चाहिँ एउटा एकदम धन्यको परमेश्वरको मित्र हुनुहुन्छ है। एउटा स्ट्रेन्जर, एउटा अपरिचित हुनुहुन्न तपाईँ, जसलाई परमेश्वरले इन्कार गर्नुहुन्छ। अनि 6 मा तपाईँ चाहिँ शैतानलाई कुल्चने व्यक्ति हुनुहुन्छ। यु आर अ डेभल स्टम्पर। तपाईँ शैतानलाई कुल्चने व्यक्ति हुनुहुन्छ, शैतानले तपाईँलाई कुल्चने व्यक्ति होइन। आमेन। कतिजनाले आमेन भने मैले सुने। एक्साइटेड, खुसी हुनुहुन्छ हैन त? वाउ, यस्तो कुरा सुनेपछि त अब के। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ मेरो खोराक हो भनेछ नि हैन। येशू ख्रीष्ट वचनमा यति रमाउनु हुन्थ्यो कि उहाँलाई कहिलेकाहीँ त यो शारीरिक खानाको भोकै लाग्दैन थियो। मैले त खाएँ टन्न गरी भन्नुहुन्थ्यो उहाँले। अहिले त हामीले यस्तो वचनहरू सुनेपछि त हामीलाई त भोकै, शारीरिक भोक पनि लाग्नु नपर्ने। वाउ, आज त म यति तृप्त भएँ भनेर। शैतानलाई कुल्चने व्यक्ति तपाईँ हुनुहुन्छ, शैतानले तपाईँलाई कुल्चने व्यक्ति होइन। रोमी 5:17। रोमी 5:17। किनभने त्यहाँ के भनेको छ, हामीले जुन धार्मिकताको वरदान पाएको छौँ त्यसअनुसार हामीले येशू ख्रीष्ट सँगसँगै जीवनमा राज गर्नेछौँ। ख्रीष्ट येशूमा यो पाएको धार्मिकताद्वारा हामीले राज गर्नेछौँ यो जीवनमा। भन्नेको अर्थ त शैतानमाथि पनि राज गर्छौँ होइन त? त्यसको मतलब शैतानलाई कुल्चने व्यक्ति भयौँ हामी, शैतानले हामीलाई कुल्चने व्यक्ति होइन। अनि अन्तिम 7 मा तपाईँ चाहिँ परमेश्वरको एउटा अति नै प्रिय छोरा वा छोरी हुनुहुन्छ। तपाईँ एउटा यस्तो होइन कि उहाँलाई जहिले निराश तुल्याउने छोराछोरी, जहिले पनि गल्ती गरेर दुखित तुल्याउने होइन, बाबुआमालाई दुखित तुल्याउने छोरा छोरी भन्छ नि, त्यस्तो व्यक्ति होइन तपाईँ। तपाईँ चाहिँ यु आर अ बिलभेड चाइल्ड अफ गड। तपाईँ चाहिँ अति नै प्रिय हुनुहुन्छ। भजन सङ्ग्रह 146:8 ले भन्छ, द लर्ड लभ्स द राइचियस। परमेश्वरले धार्मिकलाई प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त ल, भनेपछि तपाईँ बिलभेड हुनुहुँदो रहेनछ त? तपाईँ चाहिँ परमेश्वरको के अति नै प्रिय छोरा वा छोरी हुनुहुँदो रहेछ भन्ने कुरा हामीले यहाँ देख्यौँ। तपाईँलाई वेदर यु फिल इट or नट, तपाईँले महसुस गर्नुहोस् या नगर्नुहोस्, तपाईँ धार्मिक हुनुहुन्छ। तपाईँले महसुस गर्नुहोस् या नगर्नुहोस्, तपाईँ धार्मिक हुनुहुन्छ। भने जस्तै देखा पर्दैन के कति कुराहरू चाहिँ। थिङ्स डोन्ट अपियर एज दे आर। अथवा जस्तो कि एउटा सानो एउटा कथा भनिदिन्छु, त्यसपछि म एन्ड गर्छु, प्रार्थना गर्छु, अनि हामी एन्ड गर्नेछौँ। एकजना व्यक्ति उसको आफ्नो मित्रको गएछ अरे, ऊ चाहिँ जियोलोजिस्ट थियो रहेछ होइन। जियोलोजिस्टलाई नेपालीले के भन्छ थाहा छैन, जियोस् त्यो के अरे ढुङ्गासँग काम गर्ने के, बहुमूल्य रत्नहरूसँग काम गर्ने जियोलोजिस्ट है। उनीहरूले चाहिँ हो त्यस्तो कुराहरू खोजी निकाल्छन् धरतीबाट अथवा पृथ्वीबाट। अनि उसले एउटा यस्तै दराजमा एकदमै राम्रो एउटा रत्न राखेको देखेछ, बहुमूल्य रत्न, एउटा पत्थर। अनि उसले वाउ क्या राम्रो कलर, कस्तो रातो, कस्तो राम्रो मिठो कलर यो रत्नको भनेर उसले भनेछ। त्यहाँबाट त्यो मित्रले के गरेछ भनेदेखि त्यो सेल्फबाट होइन, दराजबाट यसरी त्यसलाई निकालेर चाहिँ उसले घामतिर लगेछ के। अनि घामतिर लगेछ, अनि घामतिर लगेपछि त त्यसको कलर त हरियो पो रहेछ। अनि अरे यो त हरियो पो रहेछ भनेर भनेछ। अनि त्यहाँबाट साथीले के भनेछ भन्दाखेरि यो नक्कली ज्योतिको अगाडि चाहिँ यसले असली रङ देखाउँदैन, तर जब उसले चाहिँ घाम जुन सही लाइट, द रियल लाइट त सनलाइट हो नि त, हामीलाई थाहा छ नि त होइन। साँचो ज्योति त के हो, घाम हो नि त। अनि त्यो साँचो ज्योतिमा लग्दाखेरि चाहिँ यसले आफ्नो असली रङ देखाउँछ भनेर चाहिँ उसको साथीले भनेछ कि। त्यस्तै नै हाम्रो आफ्नो रङ, हामी को हो भन्ने कुरा चाहिँ आफ्नो रङ हेर्न चाहन्छौँ भनेदेखि चाहिँ असली ज्योतिमा हामी जानु पर्यो के। त्यो चाहिँ परमेश्वरको वचन हो। बाइबलले के भनेको छ, भजन सङ्ग्रह 119:130 मा के भनेछ, द एन्ट्रान्स अफ योर वर्ड्स गिभ्स लाइट। परमेश्वरको वचनलाई जब हामीले प्रवेश दिन्छौँ त्यो चाहिँ के हो त, त्यसले साँचो ज्योतिलाई प्रवेश दिन्छ। अनि जब साँचो ज्योति हाम्रो जीवनभित्र आउँछ तब हामीले हाम्रो जीवनको असली रङ देख्छौँ। Then only we can see who we really are, that we are the righteousness of God in Christ Jesus, कि हामी चाहिँ ख्रीष्ट यीशुमा परमेश्वरको धार्मिकताहरू हौँ। आमेन। सायद कतिले तपाईले आज गलत
ज्योतिमा तपाईँले आफूलाई हेरिरहनु भएको छ होइन? तपाईँ धार्मिक हुनुहुन्छ, घाममा आउनुहोस्, अर्थात् परमेश्वरको वचनको ज्योतिमा आउनुहोस्, त्यहाँ तपाईँले देख्नुहुन्छ आफ्नो असली रङ अथवा आफूको हुनुहुन्छ भन्ने कुरा। आमेन। मलाई विश्वास छ आजको यो क्लासमा तपाईँहरू धेरैजना आशिषमय हुनुभयो भनेर, जतिले पनि हेरिरहनु भएको छ, तपाईँहरू जति कनेक्टेड हुनुभएको छ। आज कतिजना कनेक्टेड थिए? अच्छा, तर स्टुडेन्ट्सहरू चाहिँ सायद। एनिवे, एकदमै हामी आशिषमय भएका छौँ, ब्लेस्ड भएका छौँ। हामी प्रार्थना गर्नेछौँ र भोलि पनि यही समयमा 6 बजे नै हामी जोडिनेछौँ। मलाई विश्वास छ तपाईँहरूको आज एउटा भनौँ न जोसको एउटा स्तर बढेको छ र भोलि अझै झन् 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 रमाइलो हुँदै जानेछ है। यो चाहिँ एकदमै रमाइलो हुँदै जानेछ। तपाईँको त्यो सबै किचिड पिचिड भनौँ न, त्यो खिचडी नचाहिँदो कुराहरूबाट तपाईँ बाहिर निस्किनुहुनेछ अनि तपाईँले परमेश्वरको वचनको साँचो ज्योतिमा आफ्नो असली रङ देख्नुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको प्रशंसा र महिमा र जय जयकार हामी गर्दछौँ। प्रभु, आजको यो क्लासमा तपाईँले धेरै धेरै आशिष दिनुभएको छ। साँच्चै नै हामी को हौँ तपाईँले हामीलाई चिनाइरहनु भएको छ। तपाईँले आफ्नो वचनको असल ज्योतिमा हामीलाई लिएर आउनुभयो र आउनुभएको छ, लिएर आइरहनु भएको छ र हामीलाई देखाइरहनु भएको छ हाम्रो असली रङ र हामी को हौँ ख्रीष्ट यीशुमा भन्ने कुरा। ओ हालेलुया प्रभु, आज ख्रीष्ट जगतले यो धार्मिकताको बुझाइ अथवा अन्डरस्ट्यान्डिङ अफ राइचियसनेस, धार्मिकताको ज्ञान र बुझाइ पाउनु अति नै आवश्यक छ। यो चाहिँ एकदमै द मोस्ट निडेड थिङ इन द क्रिस्चियन वर्ल्ड भएको छ। आज क्रिस्चियन जगतमा अति नै आवश्यक परेको कुरा यही नै भएको छ। आज हामीले धेरै अरू कुरा त बुझिरहेको छौँ, तर आफू ख्रीष्ट यीशुमा साँच्चै के हौ र परमेश्वरले नयाँ जन्ममा हामीलाई के बनाइसक्नु भएको छ भन्ने कुरा चाहिँ हामीले देख्नु अति आवश्यक छ। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई देखाइरहनु भएको छ। यस्तो ज्ञान हामीले पाउन पाएको यो एउटा एकदमै हाम्रो निम्ति प्रभु आशिषमय कुरा हो। प्रभु, सौभाग्य हो भन्छु म प्रभु। धन्यवाद तपाईँलाई, किनकि हामी तपाईँमा भाग्यमानी भएका छौँ प्रभु, सौभाग्य भएका छौँ प्रभु। तपाईँकै प्रशंसा र महिमा र जय जयकार गर्दछौँ। यो क्लासलाई हामी यहीँ नै राख्दछौँ र भोलिसम्म जबसम्म हामी भेट्दैनौँ तबसम्म हामी सबैलाई तपाईँले सुरक्षित राख्नुहुनेछ। आजको दिन यहाँहरूको सबैको एकदमै आशिषमय हुनेछ र यही पाएको ज्ञानमा उहाँहरू आजको दिनभरि हिँडुल गर्नुहुनेछ। तर उहाँहरूले यो आफ्नो अनुहार ऐनामा हेरेर बिर्सेर चाहिँ के हेऱ्यो भनेर चाहिँ उहाँहरू जानुहुने छैन, तर हेर्नुभएको कुरालाई मनन गरेर त्यसअनुसार जिउने व्यक्तिहरू उहाँहरू हुनुहुनेछ र त्यसरी आफूलाई धोका नदिएर एकदमै फाइदाजनक जीवन उहाँहरूले जिउनुहुनेछ भन्ने म विश्वास गर्दछु। धन्यवाद, तपाईँ उहाँहरूको साथमा हुनुहुनेछ, हामी सबैको साथमा पनि तपाईँ हुनुहुन्छ। सबै बिन्ती प्रार्थना माग्दछु, हामीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च शक्तिशाली एकदम बहुमूल्य अति नै महान नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह। हालेलुया। 8 बजे हाम्रो ताजा मन्ना हुनेछ। ताजा मन्नामा तपाईँहरू जोडिन, तपाईँहरू फुर्सद छ र जोडिन चाहनुहुन्छ भने तपाईँहरू अवश्य जोडिन सक्नुहुनेछ। धन्यवाद। जय मसीह।